वादी जयते तत्त्वबोध त भन् कुन मानव शास्त्रले मङ्गोलियन हो भनेर चाहिँ कुन चाहिँ जातिलाई भनेको कुन चाहिँ जाति हो मङ्गोलियन नेपालको मूलका भन्ने चाहिँ। तर अब मङ्गोलियनहरू सूर्य मान्दैनौँ सूर्य जलाउँछौँ भन्छ, सूर्य बिना बाँचेको देखौँ त। झन्डैमा रहेछ, किराँतको झन्डामै सूर्य रहेछ त। अनि यिनीहरूले धर्म दर्शनको ध पनि पढेका छैनन्, मानव शास्त्रको म पनि पढेका छैन। तिनीहरूको त आफ्नो पहिचान छ, भाषा छ, संस्था छ, कमिटी छ भनेको यो कसले थाहा नपाएको कहाँबाट झऱ्यो, आकाशबाट झऱ्यो कि? पेपर वर्क गर्नुहोस् न, किन राजतन्त्रको आवश्यकता पर्यो? अन्तर्राष्ट्रिय बौद्धिकहरूलाई पेपर प्रेजेन्टेसन गर्नु लाउनुहोस् न, गोष्ठी गराउनुहोस्। ल म पनि एउटा पेपर वर्क गर्छु। यो विश्व हिन्दू महासङ्घ, विश्व किराँत धर्म सङ्घ, विश्व बुद्ध महासङ्घ, यो तीनटा शक्तिले यसमा ख्याल गरेन भने अब हामी 20-30 वर्षमा जम्मै हामीहरूलाई यतिसम्म त निलिसकेको छन्। अब यहाँ टाउको मात्रै अलिकति छ। त्यो धर्म परिवर्तनको छ नि हामी कहाँ एकदमै चलिरहेछ भने त्यसको कुनै अर्थ छैन। अर्थ चाहिँ त्यो कृत्रिम हो, भाषा मात्रै फरक हो। भाषा मात्रै फरक, धर्म एउटै छ। धर्म कहाँ दुईटा हुन्छ? तपाईँको गोरा र तपाईँ फाल्टु हो र? धर्मशास्त्रीको रूपमा चाहिँ जुधौँ न त, सार्थ गरौँ न त। त्यो चाहिँ नगर्ने अनि उच्च र निच्च, थेप्चे र लेप्चे यो अनुहारको भरमा गर्ने हो भने त त्यो त व्यर्थ। सूर्यको ज्योति नहुनु हो भने यो पृथ्वी 1 सेकेन्डमा ध्वस्त हुन्छ। हाम्रो शक्ति यतिसम्म छ कि एउटा मन्त्रले यो पृथ्वी ध्वस्त गराउने मन्त्रहरू छ। बम चाहिएन, बम चाहिएन। राष्ट्रिय झन्डा त नेपाली राष्ट्रियताको गौरवको प्रतीक हो। त्यसो भने त्यो राईले कथेको राष्ट्रिय गीत बन छेत्रीले नगाउनु पर्ने? त्यो आत्मालाई चेन्ज गर्दा धर्म परिवर्तन हुन्छ भने त तपाईँको आत्मा मलाई अहिले लगाइदिनुहोस् न, मलाई हिन्दू बनाउनुहोस्, मेरो आत्मा तपाईँको लगाइदिनुहोस्, तपाईँलाई किराँत बनाउँ त। वेदमा जात हुँदैन, मन्दुममा जात हुँदैन, धर्ममा जात हुँदैन, बाइबल कुनै पनि जातको होइन, त्रिपिटक बुद्धको त्रिपिटक कुनै जातिको होइन। आफ्नो बाउ बाजे मर्दा चाहिँ लास हुने अनि भोग दिएर काटेको चाहिँ लास नहुने, मासु हुने अरे। त्यो सूर्य र चन्द्रमालाई हिन्दूको मात्रै भन्नु यो पृथ्वीमा बस्ने सम्पूर्ण मानवहरूको लागि अन्याय हो। त्यो प्रजातन्त्र ल्याउँदा कुन मङ्गोलको सहभागिता थियो? प्रजातन्त्रको इतिहास त पढ्नु भएको होला त। अनि गणतन्त्र हिजोस्ति ल्याउँदा नि कुन जातिले ल्याएको हौ? थापाले ल्याएको कि सुवेदीले ल्याएको कि बाहुनले ल्यायो कि दमैले ल्यायो कि लिम्बूले ल्यायो कि राई लिम्बूले, कुन मङ्गोलले ल्यायो? प्रपन्नाचार्यले प्राचीन किराँत इतिहास नलेखेको भए हामी किराँतीहरूको आदि होइन 40% पनि हामीसँग ज्ञान पुर्याउने थिएन। कसैको ईर्ष्याले झन्डा जलाएर, फोटो जलाएर त्यो व्यर्थको लडाइँ हो। नेपालको कोरोना अन्त्य हुनको लागि भारतको पहिले अन्त्य हुनुपर्छ। हामी स्वतः अन्त्य हुन्छौँ। डाक्टर चन्द्रकुमार शर्मालाई कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा हार्दिक स्वागत छ। सेवाहरू धन्यवाद छ, नमस्कार। अहिले नेपाली समाजमा किराँत धर्म, हिन्दू धर्म अथवा अन्य धर्म, मङ्गोल भनेर आदि इत्यादि कुराले विवाद सिर्जना गरिएको छ। केही समय अगाडि नेपालको राष्ट्रिय झन्डा जलाउने काम नै भयो, त्यो पनि मङ्गोल होपको नामबाट, र जहाँ किराँत, लिम्बू, मगर जो मङ्गोल समुदायमा भएका व्यक्तिहरूलाई नै लक्षित गर्ने गरी बुझियो। वास्तवमा त्यो घटनालाई तपाईँले कसरी लिनुभएको छ? मैले यहाँबाट सुरु गरेँ। नेपाल यस बारेमा त्यो होइन, धेरै विषयमा नै विवादै विवाद छ। हजुर, मुन्सी शास्त्रमा चाहिँ वादी जयते तत्त्वबोध त भनिएको छ। तर विश्व नै यति बेला कोरोनाबाट सङ्क्रमित भएको बेला र नेपाल पनि साथ लडिरहेको बेला यस्ता अनेक समस्या अनि गण्डगोलको कुराहरू कसैले निकाल्नुहुन्न थियो। हामी शान्तिसँगले बाँच्ने, बचाउने त्यो धुनमा हामी केन्द्रित हुनु पर्थ्यो। अब किराँत र हिन्दू भनेको त संसारको 12वटा धर्महरूमध्ये 2टा चाहिँ सनातनी धर्महरू छन्, अरू सनातनी होइन। हजुर, सनातन भनेको युगौं युगदेखि अथवा सृष्टिको 1,95,58,85,121 वर्षको अहिले दरबियानमा छौँ। सधैँ
सनादेखि तनले मानिआएको सनातनहरू दुईटा, बाँकी धर्महरू चाहिँ दार्शनिकहरूबाट जन्मेछन्। जस्तो उदाहरण बुद्धको 2560, क्रिस्चियनको 2020, जिसस क्राइस्टको पालादेखि, मुस्लिमको प्रोफिट मोहम्मदकोदेखि 1400, जैनको त्यही 2500, सिखको 500। यो दार्शनिकबाट जन्मेको, पछाडि जन्मेकोहरू सनातनी भन्नु मिलेन। बिचको दार्शनिकहरूको दर्शनको ज्ञानले धर्म अँगालेका छन्। तर किराँत र हिन्दूको त अदौदेखि नै छ। त्यही कारणले हिन्दूको धेरै वैदिक सनातन धर्मभित्र पर्यो, धेरै अवतारहरू छन्। त्यही कारणले यहाँ एउटै अवतारको प्रश्न छैन। किराँतको पनि धेरै अवतारहरू छन्। सनातनी भएको हुनाले युगौँ युगदेखि चलेको। अब यस्तो अवस्थामा नेपाली भएर 240 वर्षदेखि हामी परिचित भएका छौँ। हाम्रो पहिचान, मूल पहिचान त्यसरी सृजना भएको छ। नेपाली भाषा साहित्यले देशव्यापी 75 जिल्ला, 4000 गाउँहरूमा अब यो सबैले बोल्छन्, बुझ्छन्। मङ्गोलियन भन्ने चाहिँ कहाँको मङ्गोलियन, कहाँको यहाँ नेपालियनमा आएर के गरे हो त्यो अब नबुझेरै हो, नजानेरै हो। कसैको ईर्ष्याले झन्डा जलाएर, फोटो जलाएर त्यो व्यर्थको लडाइँ हो। तर त्यहाँनिर के भनियो भने जस्तो हिन्दू भन्दा बित्तिकै ब्राह्मणहरूको धर्म भन्ने, बाहुन छेत्रीको धर्म हो भन्ने, यो बाहुन छेत्रीको धर्मले अब किराँत, लिम्बू, मगर, नेवार आदि इत्यादि जो जो आदिवासी भनिएको छ तिनीहरूमाथि उत्पीडन गर्ने धर्म हो यो हिन्दू धर्म, यो ब्राह्मणहरूको धर्म हो भनेर आरोप लगाएर तपाईँको त्यो झन्डा जलाउँदाखेरि मङ्गोलियन होपको नामबाट बाहुन छेत्रीका नेताहरूलाई समेत गाली गरेर छिछि दूर गरेको पनि त देखियो नि गुरुज्यू। यसलाई कसरी त्यो नबुझ्नेहरूको बुझाइ हो। धर्म कुनै जातमा रहँदैन। ज्ञान कुनै जातमा रहँदैन। जातमा रहेको भए बुद्ध र कृष्ण किन 200 राष्ट्रमा छ त? हिन्दू अमेरिकादेखि लिएर संसारमा छ, युरोपियनमा छ त। गोराहरू छन्, 3-4 त युनिभर्सिटी भइसक्यो अमेरिकामै संस्कृतको। त्यो जातमा रहने चिज होइन। भाषा पनि जातमा रहने चिज होइन। नभए म लिम्बूले यो नेपाली भाषा कसरी बोल्थे? जातले दिँदैन हुन्न थियो त। कारणले त्यो हिन्दू धर्मको मात्रै हो भन्नु नै महागलत झन्सारो। राष्ट्रिय झण्डा त नेपाली राष्ट्रियताको गौरवको प्रतीक हो। त्यसो भने त्यो राईले कथेको राष्ट्रिय गीत बाहुन छेत्रीले नगाउनु पर्ने? व्याकुल माइला त राई हुन्। किन यस्तो गराइयो? कहाँबाट कसले? त्यो सबै अज्ञान, अशिक्षा र यसको पछाडि के मिसन छ? अब त्यो अनुसन्धानकै खोजीमा छ। मैले हजुर गुरुसँग जान्न खोजेको त्यो पछाडिको मिसन चाहिँ कसले चलाएको छ? अब यो चाहिँ अब खोजीकै विषय हो। अन्दाजी अड्कल जोखनाले मैले बोलेर हुँदैन। नेपाल चाहिँ धेरै खालि विदेशीले चलाएका मानिसहरू भएको हुनाले अब मङ्गोलको नाममा, घरि के को नाममा झन्डा जलाउनु भनेको, झन्डा त सूर्य र चन्द्रमा अङ्कित 2टा झन्डा छ। सूर्य त यो सौर परिवारको महाराजा सूर्य हो। हाम्रो त सूर्यवंशी भन्छौँ, नम्य मिसा भन्छौँ। त्यही कारण हाम्रो धार्मिक झन्डामा सूर्यको बिचमा ओत लेखेका छौँ। जो कुरा हिन्दूहरूले ओम भनेर, तपाईँको शब्दमा ओम, हाम्रो शब्दमा ओ। यो सूर्यभन्दा माथि उज्यालो किरण, ईश्वरको किरण चाहिँ ईश्वरको नाम ओत। सूर्य आफै यो सौर परिवार, सौर मण्डलकै सम्राट हो। उसको ज्योतिको आधारमा धेरै
तारामण्डलहरू नक्षत्रहरू बलेका छन्। इभन चन्द्रमा त तपाईँले सुन्नुभएकै होला, सूर्यको किरणबाट चन्द्रमा आफ्नो ज्योति छैन, सूर्यको ज्योतिले बलेको। सूर्यको ज्योति नहुनु हो भने यो पृथ्वी 1 सेकेन्डमा ध्वस्त हुन्छ। पृथ्वी त गयो तर यो सौर परिवारको ग्रह र मण्डल नै समाप्त हुन्छ र सूर्यको किरणको चुम्बकीय आकर्षणको आधारमा यो सौर परिवार, यो सौरमण्डल र यो 9 ग्रह 28 नक्षत्रहरू त्यसको आकर्षणमै घुमिराखेको छ। जस्तो उदाहरण गरौँ, सूर्यलाई पृथ्वीले 365 दिन 6 घण्टा 12 मिनटमा एक चक्कर परिक्रमा गरिसक्छ। हामी सूर्यग्रहण, चन्द्रग्रहण यसैको गणनाको आधारमा पात्रमा लेख्छौँ। चन्द्रमाले चाहिँ पृथ्वीलाई फेरि परिक्रमा गर्छ। पृथ्वीले सूर्यलाई, चन्द्रमाले पृथ्वीलाई। यो चाहिँ एक अर्काको अनुनासिक सम्बन्ध। तपाईँको बाउआमा, छोराछोरी, काका भतिज झैँ एक परिवारको रूपमा रहेको बिना ड्राइभर घुमिराखेका छन्। सूर्यको ज्योतिको बिम्बले, आकर्षणले, चुम्बकीय शक्तिले। त्यस कारणले सूर्य र चन्द्रमालाई हिन्दूको मात्रै भन्नु यो पृथ्वीमा बस्ने सम्पूर्ण मानवहरूको लागि अन्याय हो। त्यो तर तपाईँले जुन समुदायको प्रतिनिधित्व गर्नुहुन्छ नि, किराँत समुदायका केही मान्छेहरू, केही समूहहरू आफूलाई मङ्गोल भन्नुहुन्छ। उहाँहरूले नै यो कुराको विरोध गरिरहनु भएको छ, तपाईँले चाहिँ नि यसरी सम्झाइरहनु भएको छ। किन त्यहाँ चाहिँ विभेद देखियो तपाईँहरूकै समुदायमा? एक थरीले मङ्गोल हुन् भन्ने मानव शास्त्रको ग्रन्थ देखाइदिउँ न त, म पढ्न पाउन त। संसारको पश्चिमा र पूर्वीय दर्शन सबै अध्ययन गरेको छु। कुन मानव शास्त्रले मङ्गोलियन हो भनेर चाहिँ कुन चाहिँ जातिलाई भनेको, कुन चाहिँ जाति हो मङ्गोलियन नेपालको मूलका भन्ने चाहिँ मानव शास्त्र चाहियो, त्यसले इन्डिकेट गर्नु पर्यो। अर्को मानव सभ्यता शास्त्रले त्यसलाई स्वीकार गर्नु पर्यो। मङ्गोल भाषा भनेको कुन चाहिँ मलाई देखाउनुहोस् न, खोइ देखाउनुहोस् त। मङ्गोल भाषा र कुन चाहिँ मङ्गोल भाषा, कुन चाहिँ लिपि? यो हाम्रो त यस्तो छ, यो त किराँत लिपि भयो। सृजङ्गा हो। सृजङ्गा चाहिँ ऊ अनुसन्धानदाता, यसले किराँत लिपि बनाएको छ पुरातत्व विभागले। ऊ त्यो तपाईँकोमा देखाउन सक्छु त्यो पनि। तर अनि मङ्गोलियन नेसनल कुन चाहिँ राष्ट्र, कुन चाहिँ हो? 1 नम्बर प्रदेशमा छ कि 2 नम्बरमा कि 5मा कि काठमाडौँमा छ कि हिमालमा छ कि तराईमा छ, कुन जङ्गलमा छ? तर तपाईँकै समुदायका मान्छेले खोज्दाखेरि तपाईँले किन बुझाउन सक्नु भएन त? आफ्नै समुदायका मान्छेले ए छैन है, यो कुरा नखोज है भनेर त्यहीँको धर्मगुरुले बुझाउँछ। यिनीहरूले धर्म दर्शनको ध पनि पढेका छैनन्, मानव शास्त्रको म पनि पढेका छैन, मानव सभ्यता पनि पढेका छैन, भाषा विज्ञान पनि पढेका छैन। अनुहार देखेर, अनुहारको आधारमा बोलेर, नाकको बनोटको आधारमा त्यो चाहिँ सृष्टि विज्ञान थाहा नपाएर तपाईँ मङ्गल ग्रहमा जन्मेको भए तपाईँको यो रूप हुन्न थियो। जस्तो आकृति त्यो अनुसारको प्रकृति, जस्तो प्रकृति त्यो अनुसारको आकृतिको स्वभाव बन्छ। जो मान्छेले कुरा बुझेनन् भन्नुभएको छ नि तपाईँले, जुन समुदायले कुरा बुझेन भन्नुभएको छ नि, तिनीहरूलाई काहीँ कतैबाट हावा भरिया हो। म प्रश्न भनिदिउँ, इसाईकरणको अथवा पश्चिमाहरूले हावा भरेर नेपालमाथि यस्तो किसिमको खेल खेल्दैछन् जहाँ खेल मैदान बनाउँदैछन् नेपाललाई, यो कारणले भन्ने सुनिन्छ। यो यस्ता अनभिज्ञ जनजातिलाई मात्रै होइन, मैले देशको टप नेतालाई त्यहाँ नागरिकको इन्टरभ्यूमै भनेको छु, नेपाललाई सुखी नेपाली र समृद्ध नेपाल बनाउँछौ यदि हो भने त्यो परिकल्पना राम्रो हो भने तपाईँहरू 3टा कुरासँग जहिले पनि होसियार हुनुहोस् भनेको छ। के हुन्? एउटा युरोपियन युनियनको चलखेल, जसलाई हामी युरो डलर भन्छौँ। 28 कन्ट्रीले एउटै युरो डलर चलाउँछ, तपाईँहरूलाई थाहा पनि हुनुपर्छ। त्यो यसलाई अहिले यहाँ चिन्ने शब्दमा युरोपियन युनियन भन्छ, यिनीहरूको चलखेल। दोस्रो अमेरिकाको चलखेल, युएसए डलरले त इन गड वी ट्रस्ट लेखेको छ, त्यो चाहिँ वर्ल्ड वाइड छ।
जसको चाहिँ पोप जोन पोल पोप जोन पोल रोमको भ्याटिकन सिटीमा बस्छ। अनि वर्ल्ड क्रिस्चियन काउन्सिल अमेरिकामा छ। यो दुईटा अमेरिकाको चलखेलसँग पनि होसियार हुनुहोस्। अनि भारत हाम्रो सिमाना खुला छ। यो कोरोनाको बारेमा पनि मैले धेरै प्रतिक्रिया व्यक्त गरेँ। भारत कन्ट्रोल नभई हाम्रो देशको कोरोना कन्ट्रोल हुँदैन। त्यसको अर्थ हो पूर्व पश्चिम र दक्षिण त्रिकोणात्मक सिमाना हाम्रो खुला छ। त्यसकारणले नेपालको कोरोना अन्त्य हुनको लागि भारतको पहिले अन्त्य हुनुपर्छ। हामी स्वतः अन्त्य हुन्छौँ। र भारतको चलखेल यो तीनटासँग उन्मुक्त नेपाललाई बनायो भने जब सुखी नेपाली समृद्ध नेपाल हामी आफै स्वतन्त्रपन देखाउँछौँ भनेको छु। त्यसो भएको हुनाले हाम्रो गरिबी अशिक्षा र बेरोजगारको बावजुदमा विदेशीको चलखेल कति छ अब असङ्ख्य म कल्पनै गर्न सक्दिनँ। त्यसो भएको हुनाले हाम्रो बिचको वाद विवाद गरेर फाइदा लिने अनेक षड्यन्त्रहरू पनि हुनसक्छ। भन्नुको मतलब यो मैले आशंका चाहिँ गरेका छु। तर मेरो भनाइ सोझै अर्थमा चाहिँ मेरो भनाइ मान्दैनन् भने त मङ्गोलियन भाषा के हो? कसलाई मङ्गोलियन भन्न खोजेको हो? हामी त किराँती भनेर किराँत धर्म संस्था छ र 68 सालको जनगणनामा 8,08,389 जनाले किराँत धर्म लेखेर राज्यको 4औं दर्जामा महागुरु फाल्गुनलाई 16औं राष्ट्रिय विभूति मान्यता दिएको छ। हाम्रो कम्तीमा 300 भन्दा बढ्ता मन्दिरहरू छन्। मन्दिरै भन्नुहुन्छ तपाईहरु पनि? माङहिम माङ भनेको ईश्वर, हिम भनेको घर। तपाईको मनलाई स्थिर गर्ने मन्दिर एउटै कुरा हो सारमा। त्यसो भएको हुनाले त मङ्गोल नेसनल भनेको हामी एउटै हौं भने चाइनिजले त्यो स्वीकार गर्छ? उनीहरू त चाइनिजियन भएर बसेका छन्। ताइवानहरूले स्वीकार गर्छ मङ्गोलियन भनेर, उ ताइवानी हौं भनेर बसेका छन्। नेपाली हुनु पर्यो। हामीले चाहिँ किराँतीयन भनेर बसेका छौं। हाम्रो पहिचानको कुरामा जाँदैछु। जापानीले जापानिजन, कोरियाले कोरियन, मङ्गोलले मङ्गोलियन भनेको छ। अनि रुसले रसियन भनेको छ। युरोपहरूले युरोपियन भनिरहेछन् भने यो नेपालको सन्दर्भमा चाहिँ मङ्गोलियन भाषा के हो? मङ्गोलियन लिपि के हो? मङ्गोलियन संस्कार के हो? मङ्गोलियन धर्म के हो? मङ्गोलियन वेशभूषा के हो? मङ्गोलियन गहना के हो? भाषा, लिपि, संस्कार, इतिहास, धर्म, वेशभूषा र गरगहना, यो 7वटा पहिचानको 7 भन्दा मङ्गोलियनको पहिचान चाहिँ मानव शास्त्र र मानव सभ्यता शास्त्र र शब्दकोशले या राष्ट्रिय पहिचानको रूपमा 59 जनजाति छन्। त तपाईले सुन्नुभएको होला त नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय परिषद गभर्नमेन्टकै पालामा, गिरिजाबाबुकै पालामा दिएको। त्यो के मङ्गोलियनले दिएको हो र? उन चाहिँ चीनले दिएको हो र नेपाल गभर्नमेन्टले दिएको? यहाँको आदिवासी जनजाति दलित उत्पीडितहरूको समग्रमा उत्थानको निम्ति गभर्नमेन्टले मान्यता दिएको छ 59 जनजाति। अब त्योसँग पनि सम्बन्ध देख्दिन। तिनीहरूको त आफ्नो पहिचान छ, भाषा छ, संस्था छ, कमिटी छ भनेको यो कसले थाहा नपाएको? कहाँबाट झर्यो? आकाशबाट झर्यो कि? भनेपछि नि तपाईले कम्तीमा 70 वटा पुस्तक प्रकाशन गरिसक्नु भएको छ। आफैले 70 वटा पुस्तक लेख्नु भएको छ। किराँत धर्मगुरुको संस्थापक महासचिव हुनुहुन्छ। विश्व ज्योतिष संगठनको तपाई उपाध्यक्ष हुनुहुन्छ। यत्रो गरेर, यति अध्ययन गरेर तपाईले विद्यावारिधि गर्नु भएको छ ज्योतिष शास्त्रमा। लिम्बूको एउटा गुरु नै हुनुहुन्छ, किराँतको गुरु नै हुनुहुन्छ। तपाईले यत्रो अध्ययन गर्दा मङ्गोलियन कहीँ भेट्नु भएन? कहीँ पाउनु भएको छैन नि? हैन, अहिलेसम्म मैले मङ्गोलियन भन्ने पुस्तक पनि पढेको छुइनँ। कुन चाहिँ हो? धेरै पुस्तक पढिसकेका छु। कहीँ इतिहासमा नभएको कुरा मङ्गोल वंशी मङ्गोलका अनुहारसँग मिल्यो भन्दैमा यहाँ मङ्गोलियनको वर्चस्व कायम गर्ने यो अनावश्यक
म त किराँतियन, किराँत धर्म, किराँत भाषा, किराँत लिपि, किराँत देश, जम्बूद्वीपे उत्तराखण्डे कैराँत देश तपाईँको संस्कृतिमा छ। पृथ्वीश किराँते, नवैश किराँते, जलैश किराँते, वनैश किराँते, चारै क्षेत्र किराँते। मानस खण्ड, हिमत खण्ड, सीमान्त खण्डको एउटा विशाल भूभागै पूर्वमा थियो। अब त्यो पल्लो किराँत लिम्बुवान, माझ किराँत खम्बुवान, वल्लो किराँत कोइचुवान त यहीँ अझै पनि साँगा पूर्वको त्यो प्राचीनताहरू भेटिराखेकै छौँ त 1831 पूर्वसम्म होइन। तर मङ्गोलियन भन्ने चाहिँ यो नयाँ शब्दहरू सुन्दा कहाँबाट झरेको यो बज्र चट्याङ जादु हो कि? तपाईँले अघि 3वटा सुखी नेपाली र समृद्ध नेपाल हुन 3 ठाउँबाट बच्नुपर्छ भन्नुभयो। हो, त्यहीँबाट आएको हुनसक्छ हो यो? कहाँबाट हो? अब त्यसको धेरैवटा द्वारहरू छ। जस्तो उदाहरण लिनुहोस् न, मैले क्रिस्चियनको सन्दर्भमा एकपल्ट बोलेको छु। नेपालमा क्रिस्चियनले क्रिस्चियनलाई चिन्दैन, थाहा छ कि छैन तपाईँलाई? मिसन 3000 भन्दा बढ्ता द्वारबाट आएको छ क्रिस्चियनको। एकले अर्कोलाई चिन्दैन? चिन्दैन। प्रोटेस्टेन्ट, अर्थोडक्स, प्रोटेस्टेन्ट क्रिस्चियन, अर्थोडक्स क्रिस्चियन, अरू रोमन क्याथोलिक क्रिस्चियन। त्यसमा पनि तपाईँको विभिन्न कोण, विभिन्न नामधारीबाट आएको छ। यसको कारण चाहिँ अमेरिका र युके, इङ्ल्यान्ड अथवा बेलायतको राज्यहरू दक्षिण अफ्रिकाबाट रिटर्न भएपछि र हङकङबाट पनि रिटर्न भएपछि, मुलुकहरू स्वतन्त्र बन्दै गएपछि त्यो बेलाको धर्म संस्कृति के अरे त्यो बेलाको रक्षा बजेट चाहिँ जम्मै धर्म संस्कृतिमा पैसा कन्भर्ट गरेको अवस्था छ। मैले त त्यो बेलादेखि नै होसियार हुनेको। त्यो बजेट जम्मै धर्म संस्कृतिमा रूपान्तर गरेर विश्वभर मिसनहरू अहिले चलेको छन्। र बेला बेलामा बनाएको छु यो विश्व हिन्दू महासङ्घ, विश्व किराँत धर्म सङ्घ, विश्व बुद्ध महासङ्घ, यो 3टा शक्तिले यसमा ख्याल गरेन भने अब हामी 20-30 वर्षमा जम्मै हामीहरूलाई यतिसम्म त निलिसकेको छन्। अब यहाँ टाउको मात्रै अलिकति छ, त्यो ठुलो अजिङ्गरले के जाति निल्छ नि, टाउको मात्रै अड्के जस्तो अवस्था छ। त्यस कारणले यस्तो चिन्तनबारे चाहिँ राष्ट्रिय राजनीतिकै रूपमा, अन्तर्राष्ट्रिय राजनीतिको रूपमा र विश्व धर्म, राष्ट्रिय धर्मकै रूपमा चाहिँ यहाँ बहस हुनु जरुरी छ। एक ठाउँमा आउनु जरुरी छ। विश्व हिन्दू महासङ्घ होइन, अब पहिले त अनि बुद्ध महासङ्घ। मैले व्यासको गुफा तनहुमा पनि बोलेको छु। म कुनै धर्मको विरोधी होइन, तर यहाँको आदि धर्म भनेको वेदव्यास तनहुमा जन्मेको, उसको आमा त जनजाति हो मजेनी, बाबु पराशर ऋषि हुन्। उनले यहीँ तपस्या गरेर व्यास प्राप्त गरेको हो र उनले वेदलाई 4 वर्गीकरणमा वर्गीकृत गर्ने वेदव्यास जनजातिकै छोरा हो, जसले हिन्दूको धर्मशास्त्र वेदलाई 4 भागमा वर्गीकरण गर्ने यो पुरुष हुन्। ऋग्वेद, सामवेद, अथर्ववेद र यजुर्वेद, एउटा वेदलाई 4 रूपमा कर्म अनुसारको सब्जेक्ट भनौँ न, विषय चाहिँ अलग अलग छुट्याउने उनीहरूले वेदव्यास, नामै वेदव्यास भयो, यहाँको आदि हुन्। बुद्ध त यहीँ जन्मियो, लुम्बिनीमा, किराँत धर्म। बुद्ध पनि यहीँको, किराँत त यहीँ भइगयो, यलम्बरको 5000सम्म त अब पूर्वको त यहीँ काठमाडौँमै राज्य गरेको छ। पल्लो किराँत त हिजोसम्म कार्य राखेका थिए। तर कतिपय मङ्गोल भन्ने यो जनजातिहरूले के भने काठमाडौँ, रसुवा, धादिङ, यही काठमाडौँमा पनि किराँतहरूको, मङ्गोलहरूको राज्य थियो, तिनीहरूलाई जबरजस्ती रूपमा यहाँबाट हिन्दू ब्राह्मणवादीहरूले हटाए भनेर बोलिरहन्छ, आरोप लगाइरहेछन्। इतिहास दिउँ न त, कुन चाहिँ मङ्गोलको राज्य थियो, कुन चाहिँ मङ्गोल राजा? किन बोल्दैछन् तिनीहरू त्यसरी? त्यो मलाई देखाउनुहोस् न कागज। इतिहास, नेपालको धार्मिक इतिहास, नेपालको इतिहास जम्मै अध्ययन गरेको छु।
तपाईँले यो बोलिरहँदा तपाईँको समुदायले तपाईँलाई स्वीकार्छ, केहीले त गाली पनि गर्छन् नि तपाईँलाई। गाली होइन, अब यो केही नजान्नेले कुरा बुझ्दैन। मैले ज्ञान दिन खोज्छु, उसले त्यो ज्ञानै ग्रहण गर्दैन। अनुहारको भरमा राजनीतिक पनि हुँदैन, देवनीति पनि हुँदैन। त्यसो भने 7 सालमा कुन जातिले क्रान्ति गर्यो? बाहुनले मात्रै गर्यो हजुर, लिम्बूले मात्रै गर्यो, किराँतीले मात्रै गरेको त 7 साल, छेत्रीले मात्रै गर्यो, दमै कामीले मात्रै गरेको हो त। 4036 वर्णले राणाहरूको विरुद्ध जम्मै एक भएर गरे, प्रजातन्त्र आयो त। अनि गणतन्त्र नि एउटै जातिले गरे हो त। प्रजातन्त्र ल्याउँदा कुन मङ्गोलको सहभागिता थियो? प्रजातन्त्रको इतिहास त पढ्नु भएको होला त। अनि गणतन्त्र हिजोस्ति ल्याउँदा नि कुन जातिले ल्याएको हौ? थापाले ल्याएको कि सुवेदीले ल्याएको कि बाहुनले ल्यायो कि दमैले ल्यायो कि लिम्बूले ल्यायो कि राई लिम्बूले, कुन मङ्गोलले ल्यायो? हामी सबै राजतन्त्र नचाहने जातिले ल्यायो। एक जात छैन नि यहाँ त, 4 जात 36 बन्न होइन। के जातका छौँ, गोरा पनि होलान्, क्रिस्चियन होला, तपाईँको के अरे मुस्लिम होला, सबै सिख होला, के जात, सबै जात मिलेर ल्यायो। त्यस कारणले देवनीति र राजनीति अनुहारको भरमा, चुच्चे र बुच्चेको भरमा, छोटा र लाम्चेको भरमा गर्ने विषयवस्तु नै होइन। अघि तपाईँले भन्नुभयो नि, हाम्रो यहाँसम्म चाहिँ नि खाइसके टाउको बाँकी छ। अब विश्व हिन्दू महासङ्घ, विश्व बुद्ध महासङ्घ, किराँत महासङ्घ एक हुनु पर्यो भनिरहँदा कतिपय ठाउँमा के सुनिन्छ भने चन्द्रकुमार शर्मालाई पनि, डाक्टर चन्द्रकुमार शर्मालाई पनि इसाईहरूको प्रलोभन आयो। साँचो कुरा हो यो? हो, त्यो त 46 सालमै पो त। अहिले छ कि छैन? पूर्वमा होइन। म कट्टर किराँत धर्मको संस्थापक हो, यसलाई सकिँदैन भनेपछि मैले, मेरो भनाइ त के छ भने धर्म परिवर्तन गर्ने विषय नै होइन। धर्म दर्शन अपरिवर्तनीय चिज हो। त्यसमै धर्म के हो त? धर्म भनेको आत्मा र परको आत्मा, परको आत्मा परमात्मा बन्यो, पर प्लस आत्मा परमात्मा। यहाँको आत्मा र परको आत्मालाई संयोजन गर्ने नाम हो अध्यात्म। अध्यात्मवादीहरूले मान्ने बाहिर बोक्रो खाकाको नाम चाहिँ धर्म हो। असल प्रकृतिको धारण गर्नु धर्म हो। स्वभावको नाम धर्म हो, शैलीको नाम धर्म हो। आत्मा बाबुको शुक्रकीट, आमाको डिम्ब, दुईटाको संयोजनमा सानो रगतको डल्ला बीजको रूपमा त्यो बढ्न थाल्छ र 90 दिन, लगभग 3 महिनाको अन्तरालमा आमाबाट हाम्रो नाभिबाट भित्री प्रवेश गर्ने त्यो जीवको नाम आत्मा हो। आत्माले हाम्रोबाट साम बन्छौँ। त्यो आत्मा प्रवेश गरेपछि 2 जीव के हुन्छ त्यो हामी? एउटा जीव त्यो बच्चाको भइगयो जीवात, एउटा आत्मा, अर्को आत्मा आमाको आफ्नै भइगयो। 2टा आत्मा भएकोले डबल जीव, 2 जीव कि डबल जीव, 2 आत्मा सिङ्गो। र त्यो बच्चा टाइम पुगेपछि 10 महिना 9 महिना पुगेपछि आमाको योनिबाट फुत्त ब्रह्म शक्तिले, ब्रह्म ज्ञानले त्यो बाहिर फुत्त निक्लिने बित्तिकै त्यो बच्चा च्याँ गरेर आफै रुन्छ, आफ्नै आत्माबाट रुन्छ। त्यो आत्मालाई चेन्ज गर्दा धर्म परिवर्तन हुन्छ भने त तपाईँको आत्मा मलाई अहिले लगाइदिनुहोस् न, मलाई हिन्दू बनाउनुहोस्, मेरो आत्मा तपाईँको लगाइदिनुहोस्, तपाईँलाई किराँत बनाउँ त कसरी? धर्म परिवर्तन हो भने अहिले हर्र गएर म 1 घन्टामा हिन्दूबाट दीक्षा लिइहाल्छु, हिन्दू भएँ। त्यसपछि तुरुन्तै गएर पल्लो गुम्बामा गएर बुद्धबाट प्रवज्य लिइहाल्छु, बुद्ध भइहालेँ। त्यो हर्र गएर मुस्लिमकोमा चाहिँ चर्चमा के अरे मस्जिदमा जान्छु, त्यहाँ उनीहरू दाखिला भन्छन्, दीक्षा लिनेलाई दाखिलाबाट मन्त्र लिएपछि म मुस्लिम भएँ। हर्र गएर अनि चर्चमा जान्छु, क्रिस्चियनबाट बप्तिस भन्छ, बप्तिस लिन्छु।
अनि जैनकोमा जान्छु, ताओ सिन्तो कन्फ्युसियस पारसी सबै एक दिनमा 12 धर्म म ग्रहण गरिसक्छु। म मोक्ष भएँ त मेरो आत्मा परिवर्तन भयो। त्यो वैयात कुरा। तपाईँले बाइबलबाट भए पनि पिएचडी गर्न सक्नुहुन्छ। अहिले धर्म परिवर्तनको छ नि हामी कहाँ एकदमै चलिरहेछ भनेपछि त्यसको कुनै अर्थ छैन। अर्थ चाहिँ त कृत्रिम हो, प्रलोभन। यी तपाईँ हेर्नुहोस् त, तपाईँको यहाँ पोसाक जम्मै गोराहरूको छ गाँठी। बापरे, तपाईँ गोरा हो र पोसाक धारण गर्नुभयो नि। जस्तो तपाईँ किराँतको पोसाकमा म यहाँ अब यो भरे लगाएर म हिन्दूको लाउन सक्छु, गोराको लाउन सक्छु, भोटेको लाउन सक्छु। लाउँदैमा केही हुँदैन। लाउँदैमा केही होइन, त्यो त आवरण हो। धर्म भनेको कुरा त आत्मा, जुन चाहिँ तपाईँ धर्म छोड्यो भन्छ नि तपाईँको आत्मा 9 द्वारबाट फुत्त निक्लेर जान्छ। कान 2टा, आँखाको द्वारबाट 4वटा, 5वटा, अनि 6 के अरे कान आँखा 4 भो, 4 6 भो, 7 अगाडि पिसबद्वारबाट 8 9 9 द्वार बाहेक अरूबाट जाँदैन आत्मा भन्ने चिज। त्यो कारणले मान्छे झुन्डिँदा त्यो पासले यो किल्केले रड्केपछि माथि कहीँबाट जाने ठाउँ हुँदैन। अनि तलबाट बड्केर पड्केर जाँदा त्यो व्यक्तिको यौनबाट या लिङ्गबाट बीज बाहिरबाट फुत्त निक्लिनु पर्यो, काल आत्मा। अनि गुद्वारबाट भ्रष्टै त्यो के अरे घु पनि अलिक निकाल्नु पर्यो, हात यस्तो मुठ्याउनु पर्यो, जिब्रो टोक्नु पर्यो, अनि आँखा यस्तो के अरे आँखा चाहिँ पल्टेको हुनु पर्यो। त्यसको अर्थ त्यसको आत्मा निक्लिँदा माथिबाट निक्लिनु पाएन है। डोरीले बाँधेको हुनाले यहाँ थुनियो नि त। थुनेपछि तलबाट जबरजस्ती निकाल्दा बीज पनि त्यो लासासमै हेर्नुहोस् त मुल्की ऐनमा छ। यता गुद्वारबाट त्यो निक्लियो भने अनि त्यो तल फाले पनि त्यो मान्छे कर्तव्यबाट होइन भवितव्यबाट हो भन्नु पर्यो। बाँकी त्यो मान्छेले मारेर त्यसो झुन्डाए पनि त्यो थिएन भने त्यो कर्तव्य भनेर चाहिँ लासदासमा बुझिन्छ। त्यो आत्मा जब मर्छ परमात्मा सर्छ, जीव सर्छ मर्छ, आत्मा त सर्छ। कहाँ सर्छ? पर प्लस आत्मा परमात्मा। हामी साम भन्छौँ, साम चाहिँ उसमा। अब त्यो चाहिँ कहाँ छ त? यो सानो बच्चाहरूको यहाँ हल्लिन्छ, पाताला छ नि यहाँ, त्यसलाई ब्रह्मस्त्र तपाईँ भन्नुहुन्छ, हामी सामरोपा। त्यसको गति चाहिँ यहाँ हृदयको गति भन्नुहुन्छ नि, यहाँ ढुकढुक गर्ने, यो हामी साम्बमा भन्छौँ, तपाईँ हृदय चक्र भन्नुहुन्छ। यो भाषा मात्रै फरक हो, भाषा मात्रै फरक, धर्म एउटै छ। धर्म कहाँ 2टा हुन्छ? तपाईँको गोरा र तपाईँ फाल्टु हो र? तपाईँको चीन र रसियन र जापानिज फाल्टु हो र? तपाईँ चाहिँ 10 इन्द्रिय छ, तपाईँ जस्तै बोल्छ, तपाईँ जस्तै हक्छ, मुच्छ, खान्छ, सुत्छ, त्यसमा नि के हो फरक? भाषा फरक, कल्चर फरक। त्यसो हो भने हिन्दू र किराँत धर्मको केही कुराहरूमा हामी केन्द्रित भएर कुरा गरौँ। जस्तो लिम्बू जातिको इतिहास लेख्नु भएको छ भागीराम इङनाम, तपाईँलाई थाहै छ? भगीराज इङनाम। भगीराज इङनामको चाहिँ लेखमा लिम्बू जातिको इतिहासमा उहाँले लेखेकोमा चाहिँ किराँतहरूको झन्डाको बारेमा चाहिँ के छ त्यहाँ? त्यो लिम्बूको मात्रै हो, किराँत लिम्बूको मात्रै होइन नि त। झन्डाको बारेमा के छ? अब त्यो लिम्बूको मैले भने त्यो लिम्बू न लिम्बूको म राईको, हामी 59 जनजातिको आबद्ध नै होइन, त्यो त जातीय कुरा भयो। किराँत धर्म त जाति होइन नि त। धर्मले त मोक्ष गराउने हो। लिम्बू जातिको इतिहास त पूर्ण त होइन, त्यो त अरुण पूर्वका लिम्बू हुँ भन्नेहरूको सीमित 400 वर्षदेखि उता त लिम्बू नै छैन। मेरो आफै 30 वर्षदेखि माथि लिम्बू भन्ने नै होइन म। के भन्नु? तपाईँले त्यो किताबलाई समग्र किराँत धर्मको मान्नु होइन? कहाँ मान्छु? त्यो त तपाईँले त्यहाँ त धेरै अपुग कुराहरू छ। के पुगेको छैन? 10 सरदारको नामै 10 लिम्बुवानको नामै छैन। कहाँबाट लिम्बूकै बारेमै कमजोरी छ त्यो किताबमा। अनि त्यो छ। अर्को तुम्बाङले लेखेको छ, 1 नम्बर प्रदेशको मुख्यमन्त्री थिएन, के पो तुम्बा हाम्फे? होइन, तुम्बा
उसले लेखेको छ, थुप्रै लेखेको छ। भने त्यो जात जातिको इतिहास लेखेर किराँत धर्मको दर्शन पुरा होइन। यो न लिम्बूको न राईको, किराँत धर्मको यो यहाँ न लिम्बूको भन्ने छ, न राईको भन्ने छ, न देवानको छ, न मङ्गोलियनको छ। यो त वेदमा तपाईँको कुन क्षेत्रीको कि बाहुनको हो? वेद सबैको हो वेद त। अरे वेद भनेको त बोध हुनु हो। जसले आत्मबोध गर्छ त्यसको हो त्यो। त्यसो भए त्यो किताबले वेदमा जात हुँदैन, मन्दुममा जात हुँदैन, धर्ममा जात हुँदैन। बाइबल कुनै पनि जातको होइन, त्रिपिटक बुद्धको त्रिपिटक कुनै जातिको होइन। भने भगिराज इङ्गामले लेखेको त्यो किताब पूर्ण छैन, पूर्ण त होइन त्यो। त्यसो भने किराँत धर्ममा झन्डाको बारेमा के छ त? यो देखिराख्नु भएको छ त। यो सूर्यवंशी हामी भएको हुनाले सूर्य हाम्रो एकताको प्रतीक हो भनेर सूर्य अङ्कित झन्डा फरफरिराखेका छौँ। त्योभित्र त्यो सूर्यको अन्डरमा ईश्वरको नाम लेखिरहेको छ, ओत लेखेका छौँ। तपाईँ ओम भन्नुहुन्छ। ओत, यो जुन ओत भनेको ज्योति, सूर्यको उज्यालो किरणको ज्योति जसरी छरिएको छ त्यसरी छरेको झन्डा किराँत धर्मको झन्डा हो। यो कुनै जातिको पनि होइन, पार्टीको पनि होइन, साथीको पनि होइन, थरथरीको पनि होइन। जसले त्यो कुरालाई मान्छ त्यो हो। तर अब मङ्गोलियनहरू सूर्य मान्दैनौँ, सूर्य जलाउँछौँ भन्छ, सूर्य बिना बाँचेको देखौँ त। झन्डैमा रहेछ, किराँतको झन्डामै सूर्य रहेछ त। अनि तर त्रिकोणमा छ भन्ने सुनेको थिएँ, किराँतहरूको झन्डा हो। कसले भन्यो त्रिकोण? त्यहाँ देखेन, त्यहाँ त्रिकोण छ त? त्रिकोण छैन त्यहाँ। हेर्नुहोस् न तपाईँको आँखामा, त्यहाँ त्रिकोण छ त? त्यहाँ त छैन। फेरि सूर्य नै त्रिकोणै हुँदैन नि। सूर्य भने त गोलो आकार। तर हाम्रो झन्डा त त्रिकोण छ नि त। फेरि राष्ट्रिय झन्डा त त्यो भनेको त्रिबीज, त्रिविष्टक, तीन त्रिलोक, मर्त्यलोक, स्वर्गलोक र पातालो, तिनै लोकको अङ्कित। तर किराँत इतिहास र संस्कृति बारे एउटा पुस्तक निकाल्नु भएको छ इमान सिंह चेम्जोङले। उहाँले निकालेको पुस्तकमा छ त्रिकोण झन्डा भन्नुभएको छ। कुन चाहिँ पुस्तकमा? झन्डाको बारे केही बोल्नु भएको छैन मैले अहिलेसम्म पढेकोमा। किराँत इतिहास र संस्कृति भनेर किताब लेख्नु भएको रहेछ नि त एउटा, इमान सिंह चेम्जोङ। होइन, त्यस्तो छैन उनको लेखेकोमा। मसँग सबै पुस्तक छन्। उसको पुस्तक चाहिँ मैले जान्छु, हिस्टोरिक कल्चर अफ द किराँत पिपल भन्ने इङ्ग्लिसमा लेखिया छ। हिस्टोरिक कल्चर अफ द किराँत पिपल, संस्कृतिको बारे ती मात्रै हो। बाँकी त किराँत नेपालीमा रहेछ किराँत इतिहास र संस्कृति। संस्कृति भन्ने छैन मसँग छ। होइन, त्यो तल नाम हेर्नुहोस् त, इमान सिंह चेम्जोङ। होइन, त्यो भनेको अनुवाद गरेको हो। यो अनुवादक हो। अनुवाद गर्ने त शेरबहादुर इङ्गम पो त। यो किताब चाहिँ अनुवादक भनेर इमान सिंह चेम्जोङ भनेर मैले किताबै लिएर आएको छु कि। हेर्नु त। होइन, यो इमान सिंहले आफै लेखेको यो पुस्तकै होइन भन्छु। झन् अनुवाद गरेको शेरबहादुर इङ्गमले। अनि इमान सिंह चेम्जोङको नाम चाहिँ के हो त? यो उसले लेखेको चाहिँ होइन, ऊ मूल लेखक हुनाले उसलाई दियो होला। यो चाहिँ हिस्टोरिक कल्चर अफ द किराँत पिपल भन्ने अङ्ग्रेजीमा लेखेको हो। त्यसलाई नेपालीकृत अनुवाद गरेको भन्दैछु नि, अनुवाद गरेको हो। अब यसमा चाहिँ मुन्दुमको बारेमा लेख्नु, मुन्दुममा चाहिँ झन्डाको बयान कसरी गरेको छ भन्ने बारेमा लेखेको रहेछ। झन्डाबारे इमान सिंहले लेखेको 1 दर्जन पुस्तकहरूमा किराँत धर्मको झन्डाबारे, किराँत धर्मको दर्शनबारे कहीँ पनि केही बोलेको छैन। तर यो मैले जहाँ अनुवाद गरे भन्ने छ नि उहाँले, मैले तपाईँलाई देखाएँ नि नाम, त्यसमा चाहिँ मुन्दुममा मौलो, भोग बलि, ध्वजा व्यवस्था र शुक्ल यजुर्वेद प्रसङ्ग चाहिँ उल्लेख रहेछ क्या त्यहाँ। होइन, यजुर्वेद भनेको कर्मकाण्ड गर्ने कुन नाम यजुर्वेद भन्नेसँग जोडेको हो कि? हजुर। जस्तो कर्म गरिन्छ नि, हजुर, त्यो चाहिँ यजुर्वेदभित्र परेको भन्नु खोजे मात्रै हो। त्यो चिनाउनु खोजे। जस्तो किराँत मुन्दुमलाई किराँतको वेद भनेको छ नि। किराँत मुन्दुम भनेको के हो? वेद जस्तै हो भन्नु खोजेन हो। किराँतीहरूको वेद हो जस्तै हो भन्नु खोजे जस्तै कर्मकाण्ड चाहिँ यजुर्वेद जस्तै हो भन्नु खोज्या हो। अब मौलो नै थिएन किराँत धर्ममा, यहाँ किन उल्लेख भयो त? होइन, राणा अब यो हाम्रो राज्य च्युत भएपछि हामीलाई कि पट दियो नि, किराँतीहरूको पट अचल भूमि, त्यो दिँदा
त्यहाँको अमाल धमाल गर्नेहरूले दसैँको बेला मौलो काट्नु पर्थ्यो। मैले पनि काटेको त अन्त 30 सालसम्मै। त्यो वास्तवमा थिएन। नवदुर्गा नवदलेलाई दसैँमा मान्नु पर्थ्यो र सुब्बाले मान्नु आउँथ्यो नि त। सबै क्षेत्री बाहुन दमाई कामीहरू, राई लिम्बूहरू, आफ्नो रैतानहरू जम्मै आउँथे। त्यो बेला त राँग काटियो नि त, बोका काटियो। बलि प्रथा चाहिँ तपाईँहरूले मान्नुहुन्छ कि मान्नुहुन्न? बलि प्रथा यो त लामो इतिहास जान्छ। बलि पूजा आदिम कालमा जम्मै यो संसारको मान्छे जम्मै बलि पूजा गर्थ्यो। तर तपाईँहरू त बलि प्रथा तर सृष्टिमा जम्मै मानवहरू बलि खाँदैनथ्यौँ। के खान्थ्यौँ त? आदिमा होइन, आमाको दुध शाकाहारी हो नि त। आमाको दुध नभएटे गाईको दुध, त्यो पनि शाकाहारी। गाईको दुध नभए बाख्रा र भैँसीको दुध, कसैले कुकुरको दुध पनि खुवाउने गरेका छन्। बाल्यमा जम्मै हामी शाकाहारी। अलि उमेर पुगेपछि शिकार खेल्न थाल्यौँ। शिकारी युगमा काटेर गोली हानेर मारेर खायौँ। मासु मांसको सुरु भयो। मान्छेले जे खायौँ त्यो चढाउने हो नि। जे खान्छौँ त्यो चढाउने। मासु खानेले मासु चढाउँछ, मासु नखानेले जे खायो त्यही चढाउँछ। त्यसो भएको हुनाले संसारको मान्छे जम्मै बलि पूजामा थियौँ, मंसारीमा थियौँ, मंसारी नखाने पनि थियौँ। मुन्दुममा चाहिँ बलि प्रथाको बारेमा उल्लेख छ। मुन्दुममा बलि पूजा, बलि बनेको रगत हो, रगत ईश्वरले खाँदैन भन्छ। छैन मुन्दुममा उल्लेख? तर यहाँ बेदी, ढाल, धनुष, बाण, बन्दुक र भालाहरूको चाहिँ कुरा भएको त भेटिन्छ त मुन्दुममा कहीँ कहीँ। त्रिशूलै छ नि। त्यही त। अनि यो कसरी बुझ्ने त? कहीँ त्यो चाहिँ शक्तिको रूपमा, रक्षाको रूपमा पुज्ने हो। बन्दुक हान्ने, बन्दुक राख्नेले बलि नै पूजा गर्छ भन्ने जरुर छैन नि त। मैले खुकुरी बोके भन्दैमा मै बाख्रा काट्ने होइन नि त, मान्छे काट्ने होइन नि त। त्यो के को लागि थियो त त्यो? अनि दौरा काट्नु परेन? यो घर केले बनायो त? हतियार बिना कहीँ घर बन्छ? कटेरो केले बन्छौ? जङ्गलको डाँटपात ढालेर बन्चर बिना कहाँको रुख ढाल्नु? रुख नढाली कहाँबाट खेती गर्नु? आधुमा त जङ्गल थियो। त्यो बेला मान्छेले प्रयोग गर्ने सामग्रीहरू जम्मै खेतीपाती, कृषि व्यवसाय, घर दरदाम या हात हतियार, लडाइँ इत्यादिमा प्रयोग भयो होला। तर इमान सिंह चेम्जोङले जुन उल्था गरेको भनेको, अघि मैले किताबको नाम उल्लेख गरेँ, त्यहाँ मुन्दुममा चाहिने राँगो ढालेका कुराहरू उल्लेख छन्। धनुष बाण झन् भने 1710 लिम्बुवानमा हिजोसम्म बलि पूजा गर्थे। बलि पूजा चाहिँ गर्ने अज्ञान हो। ईश्वरले खुनै खाँदैन भन्ने मुन्दुम छ नि त। अनि मुन्दुममा विवाद देखियो नि त। त्यो त अनावश्यक होइन। पछाडि होइन, दुईटै कुरा हुन्छ। एउटा नकारात्मक, अर्को सकारात्मक। तपाईँले सृष्टि विज्ञानको कुरा सोध्दै हुनुहुन्छ। तपाईँलाई थाहा छ बिखुमा त्यो एउटा रुखको आँगामा दुईटा आँगा छ। यो खायो बिख लाग्छ, अर्को आँगा खायो त्यो बिख लागेकोले निको पार्छ। बुझ्नुभयो? बोट एउटै, जरा एउटै, नेगेटिभ पोजिटिभ। यही बिजुलीमा त्यो रातो अर्को आउँछ, कालो आउँछ। तल द्वार बोट पनि एउटै, आउने बेलामा बेग्लै बेग्लै आउँछ। यहाँ फेरि यसो जोडेपछि बल्छ। नेगेटिभ पोजिटिभ इज इक्वल टु ज्योति दिन्छ। तपाईँ रिसाउँदा पनि यहीँ तपाईँको मस्तिष्क तातेर रिस उठ्यो। अब शान्ति हुनुभयो, रिसाउनु छोड्नुभयो, शान्ति हुँदा पनि त्यहीँ मस्तिष्कमा गएर शान्ति हुन्छ। त्यस कारणले ब्रह्म ज्ञानबाटै ज्ञानको जन्म पनि हुन्छ। अज्ञान पनि त्यही ब्रह्मको अज्ञानबाटै हो। भने त्यसरी बुझ्नु पर्यो बलि प्रथाको। बलि पूजा पनि यही मान्छेले गरे। बलि पूजा परित्याग पनि त्यही मान्छेले गर्यो। त्यसो भने फरक के हो त यसको बुझाइ भनेको? पोजिटिभ सेन्स र नेगेटिभ, सकारात्मक र नकारात्मक। हामीले अब यो सकारात्मक पोसाक लगाए नि, शुद्ध सेतो, हेर्दै पनि शुभ। तपाईँको पगरी, तपाईँले गुता पनि सेतो, शुभ। अब हेर्दै पनि बलि पूजा गर्दैन, यसले पोसाकले नै देखियो। भनेपछि त्यो विवादास्पद विषय हो। बलि प्रथा कसैले बलि पूजा गर्छ भनेको छ, कसैले तपाईँले गर्दैन भन्नुहुन्छ।
अब तपाईँले अघि भन्नुभयो पोजिटिभ र नेगेटिभ हुन्छ, कसैले लेख्यो कसैले गर्यो। अब हाम्रो वैज्ञानिक कुनै प्रमाण छैन देवी देवता र ईश्वरले खुन खान्छ भन्ने चाहिँ। आफू मान्छे चाहिँ बारमसला भुटुन लगाएर भुटेर मिठो मसिनो चाखी चाखी नुन लाग्यो लागेन बारमसला भुटेर खाने, अनि आफूभन्दा ठुलो देवताले चाहिँ खुन दिने, आफू चाहिँ पकाएको मिठो खाने, उसले चाहिँ काँचो खुन दिने, त्यो अवैज्ञानिक हो। मुन्नुमले त्यो मान्दैन। त्यसो भने तपाईँले दिएको के अरे दुधहरू रोटीहरू चाहिँ खान्छ त भनेर सोध्छन् मलाई। म पनि सोध्दैछु। त्यो पनि मै नै खाने हो भरे। उसले देखाउने दाँत थालमा टपरामा राखेर देखाउँछौँ, पञ्च अमृत बनाउँछौँ, पञ्च अपुङ्गो बनाउँछौँ। त्यो वासन चाहिँ यो प्रकृतिमा विलियन भएर जान्छ। त्यो वासन चाहिँ कतै यो धुप चाहिँ खान्छ कि लिन्छ कि, बाँकी त यतै मै लिने हुँ भनिदिन्छु। तपाईँको सोझै पनि त्यो। तर उनीहरूले चाहिँ काँचो खुन दिन्छन्, आफू चाहिँ पकाएपछि काँचो आफू खुन नखाने, काँचो मासु पनि नखाने, घिनाउने, अनि पकाएर आफू चाहिँ खाने। देवतालाई चाहिँ किन पकाएर दिँदैनौ? यो अवैज्ञानिक हो। अनि अर्को कुरा, आफ्नो बाउ बाजे मर्दा चाहिँ लास हुने, अनि भोग दिएर काटेको चाहिँ लास नहुने, मासु हुने अरे त्यो चाहिँ। अनि तपाईँको किराँत संस्कृतिमा बलि प्रथा छैन त्यसो भए? अहिले गर्छन् कि गर्दैनन्? लिम्बू किराँतहरूले बनाएको छैन। मै त 30 सालसम्म गर्थेँ। 30 सालदेखि 31देखि मात्रै छोडेको बलि पूजा गर्नु। राँगा मौलो काट्थेँ, राँगा काटेँ, सुँगुर काटेर कुखुराको खुन पिएको हामीले। अहिले छोड्नुभयो? त्यो ज्ञान पाइयो नि। हाम्रा यहाँले मङ्काँदै महागुरु फलानाले यो चाहिँ दानवी प्रथा है, तिमीहरू मानवी हौ, मानवी संस्कारमा परिवर्तन गर, त्यो चाहिँ नकारात्मक है, रूप चाहिँ मेरै हो, त्यो पनि त्यो चाहिँ मेरो कालो रूप हो। अब सेतो रूपमा आउनु चाहिँ त्यो छोड। देवता पनि त्यही हो, तर खुनको बदला सुनले, खुनको बदला फलफुलले चढाएर तिमी सकारात्मकमा रूपान्तर हौ। त्यसको लागि दीक्षा हुनुपर्छ, शिक्षा लिनुपर्छ। वेद मुन्धुम मुखले मात्रै कामेर जोखना हेरेर होइन, शास्त्र पढेर पूजाआजा गर, कर्मकाण्ड गर भनेर त्यो ज्ञान मैले जब पाएँ 22-23 वर्षको नौजवानीमा, त्यो ज्ञान पाएपछिको चाहिँ म शुद्ध भयो, यो रूपमा परिवर्तन हो। अब किराँत धर्म संस्कृतिमा तान्त्रिक परम्परा छ कि छैन? किराँतमा मात्रै नि, सबै जाति धर्ममा तन्त्र छ, मन्त्र छ, जन्त्र छ र यन्त्र छ। कुनै पनि ज्ञानबाट यो ज्ञानको हाँगाबिङ्गा सोध्नुभयो। तनले गरिने तन्त्र, तन भनेको त शरीर हो नि, तनले गरिने तन्त्र। अब बाण हानियो, अक्षता हानियो, तन्त्र। अब मनमनमा कसले थाहा नपाइ गर्ने मन्त्र। तपाईँले थाहा पाउनुभयो त? फुके होइन, मन्त्र। जन्त्र बुट्टी बनाएर दिन्छौँ नि, जन्त्र त देख्नुभयो होला। मन्त्र गरेर बुट्टी भने म पनि जन्त्र बनाइदिन्छु। जन्त्र यन्त्र भनेको त यन्त्रसहित आउनु भएको छ नि, ज्ञानले विज्ञान बनाएको यन्त्र। त्यस कारणले कुनै पनि ज्ञानमा तन्त्र, मन्त्र, जन्त्र र यन्त्र कस्तो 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 छन् तपाईँहरूको किराँत संस्कृतिमा? तन्त्र मन्त्र तान्त्रिकहरू यतिसम्म छ, संसारमा नभएको तन्त्रहरू छ। जस्तो उदाहरण लिनुहोस्, तपाईँ यज्ञ गर्दा आगो सल्काएर बाल्नुहुन्छ, हामी आगो सल्काउँदैनौँ। आगो कोइला मात्रै थपक्क राखेर मन्त्रबाट बाल्छौँ, हुरुरु बल्छ। त्यो बलेन भने छोड्छौँ, यज्ञ गर्दैन। त्यो शक्ति छ, त्यो शक्ति छ। अब हामी त त्यो गर्छौँ, मै त्यो गर्छु। त्यो चाहिँ गरम तातो होइन, माथि कुम्भकर्णको फेरीमा पनि त्यो प्रयोग हुन्छ। हामी चेला बुढाले त्यो गर्छौँ भने धर्मगुरु, मेरो गुरु आत्मानन्द, फाल्गुनन्दहरू त कसैले परीक्षा गर्दा पनि हुन्छ। आगो थपक्क राखेर आगोको कोइला बिना त्यतिकै मन्त्रले फुकेर आगो बाल्नुहुन्छ। तपाईँले देख्नु भएको छ? त्यो देखेको छु। त्यो शक्ति छ। त्यो शक्ति छ। त्यस कारणले
अनि आगो बिना मन्त्रले फुकेर आगो बाल्ने महागुरु र वर्तमान गुरु छँदै हुनुहुन्छ। हामी नै आगोको कोइला राखेर फुर्र फुक्छौँ। एकपटक श्रिङचोकमा 1 घन्टा बलेन, तल झन्नै मरेर जान आँटिसक्यो। सबैले छोड्यो, अब उड्दैन भन्यो। म मानिनँ। रामभक्त कुरुम्बाङ भन्ने पनि मानेन। लगाएको लगाइ गऱ्यौँ, भरे वात्तै बल्यो, उठेको थियो। 51 सालको घटना भन्दैछु। त्यस कारणले जस्तै चिसोमा पनि मन्त्रद्वारै बाल्छौँ, जस्तै गर्मीमा पनि मन्त्रले बाल्छौँ। अझ महागुरु र वर्तमान गुरु त गुरुले त एकपटक भन्नु कसैले पत्याउँदैनन् भने म बालिदिन्छु। सार्वजनिक ठाउँमा बालेर देखाइदिनुहुन्छ। सबै प्रमाण सिद्ध पुरुषहरू, शङ्कराचार्यहरू, बुद्धका अवतारी लामाहरू, गभर्मेन्ट सरकारको प्रतिनिधि भए, मिडियाहरू भएको ठाउँमै हाम्रो शक्ति यतिसम्म छ कि एउटा मन्त्रले यो पृथ्वी ध्वस्त गराउने मन्त्रहरू छ। बम चाहिएन। बम चाहिएन। अब तागेरा, निमुवा, फोमा, हाम्रो त उच्चारण गर्न नि गाह्रो हुन्छ है यो तपाईँहरूको शब्दहरू। यसको चरित्र ऋग्वेदको रुद्रसँग मिल्छ भनिन्छ नि, हो? त्यो तपाईँको शब्द मैले उच्चारणमा केही गल्ती हुन सक्छ। त्यो शब्द नै त्यो लामो शब्द हो। तपाईँको शब्दमा हे परमात्मा परमेश्वर भने जस्तो लामो बोल्नु हो। त्यो जस्तै तपाईँ यस्तै बोल्नु पर्दा तागेरा नियबो मागी भनेर लामो बोलिन्छ। छोटकरीमा त्यसो होइन नि। माग, तपाईँ छोटकरीमा के भन्नुहुन्छ? ईश्वर। हामी के भन्छौँ? माग। माग अर्थ एउटै हो। माग, भाषा फरक भयो के? अब तपाईँ पनि न्वारण गर्नुहुन्छ, हामी पनि न्वारण गर्छौँ, मिली त तपाईँ नि बिहामा लगन गर्नुहुन्छ, हामी पनि लगन गर्छौँ। लगनको गाँठो भन्छ नि। मर्दा तपाईँ पनि के अरे मुक्ति दिनुहुन्छ, हामी पनि मरणको मुक्ति दिन्छौँ। तपाईँ पनि इष्टदेवको भित्री पूजा गर्नुहुन्छ, बाहिरमा हामी पनि गर्छौँ। तपाईँ पनि नवग्रह मान्नुहुन्छ, हामी पनि मान्छौँ। अष्टयोगिनी मान्नुहुन्छ, हामी पनि अष्टयोगिनी मान्छौँ। अब तपाईँ पनि यज्ञ गर्नुहुन्छ, हामी पनि यज्ञ गर्छौँ। रुद्रसँग मिल्छ भन्ने कुरा मुन्नुमा छ नि। अनि रुद्र भने नै हाम्रो शिव हो, थेबा हो, हाम्रो इष्टदेवको नामै। तपाईँको त विष्णु पो त इष्टदेव त। तपाईँले रुद्रलाई इष्टदेव भन्नै सक्नुहुन्न, शिवलाई इष्टदेव भन्नै सक्नुहुन्न। विष्णु र शिव, इष्टदेवी लक्ष्मी, इष्टदेव विष्णु। त्यो शिव हो भन्ने कुरा त सुस्तानीमै पढ्दाखेरि किरातिनी भएको त महादेव र पार्वतीको त हामीले पढेको। राइट। शिव शङ्कर बोलेको जनाथ शम्भु किरातेश्वर महादेव एउटैको नाम। किरातिनी भएर बिहार गरेको कुरा पनि पढेको यो होइन। कैलाशमा राज्य गरेको त सर्वत्र छ नि त। मानस खण्ड, मानस सरोवरको ग्रन्थ पढ्दा क्लियर छँदैछ नि। भनेपछि ज्ञानको दृष्टिले हामी एक हौँ, मुन्दुममा छ यो कुरा। ज्ञानको दृष्टिकोणले मात्रै होइन, सम्बन्धको दृष्टिकोणले पनि हामी एक छौँ। हामी भिन्न होइनौँ। हाम्रो मुन्दुममा चाहिँ यहाँ मजिना ख्याङ्ना मुन्दुममा पढ्नुपर्छ। तपाईँ सौतानीपट्टिका सन्तान सूर्य चन्द्रवंशी, हामी बेतेपट्टिका पहिलो ल्याउने सूर्यवंशी त सूर्यवंशीभित्रै परिगयो भनेर भनेछ। जेठीपट्टिलाई सूर्यवंशी ल्याइदियो, कान्छीपट्टिको सौतानीपट्टिकोलाई चन्द्रवंशी भनेर दुईवटा हाँगा छुटेको त मुन्दुममा छ त। भनेपछि हामी एउटै हो। एउटै। तर किन बाहुन क्षेत्रीहरू पछि आएका हामी आदिवासी यिनीहरूले यहाँबाट लखेट्नुपर्छ भन्ने तपाईँहरूकै समुदायबाट कुरा उठ्छ नि त। फेरि त्यो समुदाय नै अन्धकारमा छ। अङ्ग्रेजीमा कन्फ्युजन भन्छ नि, भ्रममा छ। मान्छेलाई खेदाएर होइन यो युगमा। राजनीतिक गर्ने हो भने राजनीतिक दर्शन, पोलिटिकल फिलोसफी अध्ययन गर्नु पर्यो। हजुर, माओवादीमा बाहुन मात्रै छ कि लिम्बू मात्रै छ? सबै जात छैन। काङ्ग्रेसमा नि, कम्युनिस्टमा सबै जात छन्। हजुर, गोराहरूको देशमा बराक ओबामा के जातको थियो? मुस्लिम जातको थियो। हजुर, अनि इङ्ल्यान्डमा सबभन्दा बेलायतको धनीमानी को हो? अग्रवाल होइन? अग्रवाल गोरा हो त। त्यसो भएको हुनाले राजनीतिक गर्ने, राजनीतिक
कार्यकर्ताहरूले राजनीतिक दर्शनको आधारमा राजनीति गरून्, देवनीति गर्नेले देवनीति धर्म दर्शनको आधारमा धर्म पालना गरून्। त्यो कुरा चाहिँ छुँदै नछुन्ने अनि तेरो र मेरो अनुहारको भोरमा राजनीतिक। त्यसो भने चीनमा 5 सालमा के अरे युद्ध टुङ्ग्यो, कुन जातिले गर्यो हो? कुन जातिले खेदाउनुको लागि? वर्ग सङ्घर्ष, प्रजातन्त्रको सङ्घर्ष। जसले प्रजातन्त्र चाहन्छ त्यसले सङ्घर्ष गर्ने हो, जसले समानता चाहन्छ त्यसले हो। त जाति असमान छ भने पार्टीको दर्शनले इन्डिकेट गरेको दर्शनसँग गर्नु पर्यो नि। के अरे प्रजातान्त्रिक समाजवाद काङ्ग्रेसले बोकेको, सोसियल डेमोक्रेसी र कम्युनिस्टले बोकेको कम्युनिस्ट इजम जस्तै यो कुन इजमभित्र पर्यो? वाट इज युवर पोलिटिकल फिलोसफी? फिलोसफी चाहिँ दर्शनशास्त्रीहरू, राजनीतिक शास्त्रीहरू धर्मशास्त्रीको रूपमा चाहिँ जुदाउँ न त, सशर्त गरौँ न त। त्यो चाहिँ नगर्ने अनि उच्च र निच, थेप्चेर लेप्चे यो अनुहारको भरमा गर्ने हो भने त त्यो त व्यर्थ। त्यसो भए उभौली उधौली तपाईँहरूको निकै चाहिँ चर्चित संस्कृति छ। उभौली लिम्बूहरूको सांस्कृतिक पक्षले के समेटेको छ यो उभौली उधौली भन्नु? तपाईँको पनि छ र खालि नबुझेर मात्रै भयो त? त्यो हाम्रो कसरी छ तपाईँहरूको? तपाईँ माघ 1 गतेदेखि असार मसन्तलाई उत्तरयान भन्छ। उत्तरयान भनेको उभो होइन? उत्तरी ध्रुव उभो छ कि छैन? सूर्य उत्तरायण भयो भनेर भन्छौँ हामी। उत्तरायण, यान भनेको त उयो सूर्यको त अयन, उत्तरतिर गयो है भने अब हामी त्यसलाई उभोतिर लाग्यो है, उभौली। के हो कुरा? एउटै होइन र? अब साउन 1 गतेदेखि पुष माससम्म सूर्य फेरि दक्षिणयान झर्छ, उधौली। त्यसो भने यो दुईटैको सिमाना कुन चाहिँ? भूमध्य रेखा त पढ्नु भएको होला त पृथ्वीको। भूमध्य रेखादेखि उँधोलाई दक्षिण, भूमध्य रेखादेखि उत्तरलाई उभरलाई उत्तर। जब सूर्य उत्तरतिर लाग्यो उभौली खेती गर्ने याम सुरु भएछ भन्ने। अब यति बेला हाम्रो जाडो सुरु भयो, तल गरम छ नि दक्षिणयानमा। म मरिससमा जाँदा जेठमा गएको, ऊ यता गरम भयो त तल त जाडो पो थियो। उसको यति बेला उभौली हुँदैछ फेरि भूमध्य रेखादेखि। त्यही कारण यो त प्रकृतिको गतिमती र प्रगति अनुसारको चलन गति गर्ने अवधारणाहरू हुन्। तपाईँ उत्तरयान भन्नु, हामीले उभौली भनौँ। तपाईँले दक्षिणयान भन्नुभयो, हामीले उधौली भनौँ। भाषा र मूल्य मान्यता, संस्कारको मान्यता, संस्कृतिमा चाहिँ फरक भयो। अब हामी ज्योतिर्लिङ्गको कुरा गर्छौँ, तपाईँहरू पनि गर्नुहुन्छ? तपाईँ ज्योतिर्लिङ्ग भनेको शिवलिङ्गलाई भन्नु खोज्नु भयो होइन? हो। अनि हाम्रो चुला त 3टा लिङ्ग, 3टा तलै रोपेका छौँ त चुलामै। प्रत्येक लिम्बू या किराँतीको घरभित्रको चुला 3टा हुन्छ, युमा, थेबा र हिम्बा। एउटा त्योबाट सुरु हुन्छ। अनि अंशवंश छुट्याउँदा घरमा शान्त जग्गा दाजुभाइको सुन्दा त्यो खामसेम्लुङ भन्छ, माटो अंश छुट्ने ढुङ्गा रोप्छौँ, त्यो लिङ्गै हो। अनि च्यानमा मर्दाखेरि पापहरू छोडेर जाओस् भनेर च्यानमाथि ढुङ्गा रोप्छौँ, सोलुङ हो, त्यो पापको ढुङ्गा हो, पाप कटेर जाओस् है, मुक्ति होस् भनेर। अनि राजाहरू 10 लिम्बुवान छुट्दा ढुङ्गा रोप्छ, हाङसेम्लुङ राजाहरूको छुट्ने ढुङ्गा रोप्छौँ। फिदिममा 3टा ढुङ्गा छ त, फिदिम गढीमा। त्यसको अर्थ त्यो ज्योतिर्लिङ्गकै अर्थ? त्यो ज्योतिर्लिङ्ग हो। अनि ठुल्ठुलो देवस्थलको भन्छौँ, तपाईँको यो टुप्पी जस्तो छ नि, जस्तै यो बाहुनहरूले किन टुप्पी लाग्छ भने त्यो हामी मुजोपा, यो मुजोपा भन्छौँ। तपाईँ टुप्पी, यो पृथ्वीदेखि सतहदेखि 9 तला माथिदेखि ईश्वर बस्छ भन्ने मान्यता छ। 9 तला छ यो शून्य आकाशमा। त्यो चाहिँ टुप्पी। त्यस कारणले कुनै पनि डाँडाको उचाइमा ढुङ्गा रोप्छौँ, त्यसलाई मुजोलुङ भन्छौँ। 5 प्रकारको लिङ्ग पो छ त। घरको चुला, अंशबन्ध जग्गाको छुटाउने चुला ढुङ्गा, च्यानमा पाप
छोडोस् भनेर ढुङ्गा, राजा भाषा छोड्दा हाङसेर्नु राजा छुट्ने निशाना ढुङ्गा, अनि देवी देवता ईश्वर मान्ने मूलढुङ्गा। पाथेरोमै रोप्या छौँ, हाम्रो गुरुले रोप्नु भएको छ, माझ किराँतमा रोप्या छौँ। 5 प्रकारको शिवलिङ्गको रूपमा हाम्रो त प्रख्यात छ त। युमा साङमाङ भन्नुहुन्छ, युमावाद पनि भन्ने, त्यो भने के हो? तपाईँको लक्ष्मी, हामी युमा, हामीले लक्ष्मी पूजा गर्छौँ। तपाईँ युमा? थेबा हाम्रो तपाईँको बनाइ विष्णु, हामी थेबा, त्यो चाहिँ इष्टदेव र इष्टदेवी, त्यो दुईटालाई युमा। तर युमा सम्माङ भन्नाले अलिकति अपशब्द हुन्छ, युमामाङ भन्नुपर्छ। सम्माङ भनेको ग्रह अलिक सानो हो, युमामाङ। जस्तो राजा र मन्त्री त फरक पर्यो नि। राजकाज त मन्त्रीले पनि गर्छ, तर राजा प्रमुख भयो, मन्त्री त प्रमुख होइन होला नि, एउटा सानो एक सेक्टर। सम्माङ भन्नाले त एक सेक्टर मात्रै भयो। युमामाङ भनेको चाहिँ ठुलै गडकै रूपमा आयो, लक्ष्मी भन्ने आयो। सम्माङ भनियो भने सानो विभागीय, सानो देवी देवता जस्तो, ग्रह जस्तो भनौँ न, जस्तो 9 ग्रहलाई हामी सम्माङ भन्छौँ नि। त्यस कारणले युमा सम्माङ भन्दा प्रष्ट मुन्दुमी शब्दलाई सम्बोधन गर्दैन, अलिकति मुन्दुमी व्याकरण मिलेन भन्छौँ। त्यसो भने के हो, युमामाङ भन्नु पर्यो, थेबामाङ भन्नु पर्यो, त्यो चाहिँ 100% शब्द सम्बोधन मुन्दुम मिल्यो। सम्माङ भन्यो भने चाहिँ अलिकति युमालाई अरालेर अलिक निचो पारेर सम्बोधन गरे जस्तो अर्थ लाग्छ मुन्दुमी व्याकरणमा, मुन्दुमी भाषाबाट। त्यसो भने हामी यो मुन्दुम छ नि तपाईँहरूको, मुन्दुमका अनुसार हामी सबै जात जाति जोडिन सक्ने सम्भावना कति छ? कतिको जोड्छ यो मुन्दुमले सबैलाई? हाम्रो मुन्दुममा सब्याङथीकै पोङमा भनेको सबै मानवहरू एक हौ भन्यो, त्यसलाई विश्व शान्ति र मानव एकता भन्छ। मानिसको जात मानिसे हो भन्छ मुन्दुमले। त्यसो भने मानिसको जात कति प्रकारका? 2टा मात्रै। सिम्बोसा साडी लाउने स्त्रीलिङ्ग, हजुर। फेम्बोसा धोती लाउने पुरुषलिङ्ग। खालि भेद, लिङ्गको भेद मात्रै 2टा, बाँकी मानिसको उच्च निच्च, थेप्चो लेप्चो चुच्चो यस्तो छैन, एकै हो भन्छ। त्यो कारणले अहिले मेरो गाउँमा त दमै कामी छेत्री बाहुन जम्मै घरभित्री सरासर पस्छन्। म त प्रधान पनि हुँदै पनि सबै कामीहरू हुल्थेँ। मैले दमै कान्छा भन्ने 7 वर्ष मेरोमा बसेको हो, सहयोग गर्यो, त्यसलाई पाले। छेत्री बाहुन अन्यहरूले देख्दा चाहिँ माथि ढिकुटीमा धान बोक्नु लगाउँदैन, त्यो लाज हुन्छ भनेर अरू नभएकोलाई सट्टै ढिकुटीमा माथि गरेर चाहिँ धान ओसार दिन्थ्यो, खाना बाहिर सिकुवामा दिन्थ्यौँ। तर पानी बोकाएको मजाले बाहुनहरूलाई कति खुवाएँ। अहिले त जम्मै भित्री पस्छन् मेरो गाउँमा चाहिँ, उच्च निचो भन्ने छैन, उच्च निचो छैन। मेरो घरको तल्लो जुन अघि मलाई त्यहाँ मर्यो भन्यो नि, त्यसको बहिनी दमाईले लगेको छ, तल्लो घरको दमाईले मजाले बसेर छ। हाम्रो त्यत्रो किराँतेश्वरमा तल लारुम्बामा मगर पुजारी छ, प्रमुख पुजारी है। पुजारी त राई लिम्बू कहीँ हुन्छन्, त्यत्रो राई लिम्बू किराँतीहरूमा मगरलाई प्रमुख पुजारी, मानबहादुर खप्पाङ्गी मगर प्रमुख पुजारी ऊ छ। अनि त्यो गुरु आश्रमदेखि पल्लो हाम्रो धर्मको कामीले राइनी ल्यायो, अनि राईहरू जम्मा भेला भएर छुटाउनु खोज्दा गुरु गुरुआमाले थाहा त्यो मान्छेले यता बोलाऊ भनेपछि बोलाउनु भयो र खबरदार छुट्टाउला, जोसँग गयो त्यहीसँग मिलाइदिनु भनेर अहिलेसम्म गुरु आश्रम छेउमा कामीले ल्याएको राइनीसँगै बसेर बच्चा काटेर बसेको छन्। भनेपछि सबै जात जातिले जोड्छ। भनेपछि जात बारे चाहिँ अघि भने 2टा मात्रै, स्त्रीलिङ्ग पुल्लिङ्ग, त्योभन्दा अरू छैन। हाम्रो मुन्दुममै छ। सिम्बोसा साडी लाउने, सिमलाई हामी साडी भन्छौँ, फेनबोसा धोती लाउने पुरुष। यो 2टा लिङ्ग चाहिँ वर्णनमा छ। त्यसमा पनि अधिकारमा होइन, खालि लिङ्गमा मात्रै भेद फरक। अब इमानसिंह चेम्जोङ र स्वामी प्रपन्नाचार्यको बारेमा कुरा गरौँ। उहाँहरूले चाहिँ नि मुन्दुमलाई कसरी लिनुभएको छ स्वामी प्रपन्नाचार्यले, अनि
इमानसिंह चेम्जोङले त मैले भनिहालेँ अघि किराँतहरूको इतिहास सम्बन्धी एउटा पुस्तक पनि लेख्नु भएको छ। त्यहाँ अलिकति कन्ट्रोभर्सियल कुरा, अलि तपाईँले भने भन्दा अलि विवादास्पद कुरा आए, बलिका कुराहरू आए, यी कुराहरू आए। यी दुवैजना पात्रले चाहिँ मुन्दुम कसरी लिनुभएको छ? होइन, इमानसिंहले भन्नु खोजेको पुरानो प्राचीनमा बलि पूजा पनि थियो भन्ने कुरा हो। त्यही हो। किनभने आत्मानन्द गुरुसँग भेटेको मसँग 3 वर्ष बसेको। हजुर। तर कहिले पनि बलि पूजाको उहाँले वर्णन गर्नुभएको छैन। लेख्नु चाहिँ लेख्नु। किराँतको वेद, किराँतको मुन्दुम, किराँत इतिहास, हिस्ट्री कल्चर अफ द किराँत पिपल, विजयपुर, किराँतकालीन विजयपुरको इतिहास, किराँत साहित्यको इतिहास, किराँत वर्णमाला, किराँत याक्थुङ चुकमुक सामजिङ मुन्दुम दर्शन, मैले 12वटा मसँग यहीँ छ। मैले 3 वर्ष गरेको हो। मैले किराँत धर्म दर्शन जुन पुस्तक लेखेँ, इमानसिंहको किराँतको मुन्दुम, किराँतको वेद नपढेको भए म लेख्न सक्ने नै थिएन। मेरो स्रोतको मूल सन्दर्भ नै त्यो भइदियो। स्वामी प्रपन्नचार्यले स्वामी प्रपन्नचार्य महागुरु फाल्गुनबाट दीक्षित भएको हो। तर महागुरु पाठशालामा परलोक भएपछि उनी टुरो भयो। एक्लो भएपछि यिनी चलखेल गर्दै उसलाई कन्ट्रोल गर्ने ज्ञानी पुरुष थिएन नि। त्यो बेला उनी भारतमा गएर एउटा टिचरकोमा, हेडमास्टरकोमा भाडा मोलेर 5 कक्षादेखि पढ्न सुरु गरेर उनीले वेदान्त न्याय भूषणबाट पिएचडी गरे हुन्। उनीसँग म साह्रै नजिक थिएँ। मेरी जिल्लाको हो, लालीखरको बरबोटेको। प्रपन्नचार्यले प्राचीन किराँत इतिहास नलेखेको भए हामी किराँतीहरूको आदि होइन 40% पनि हामीसँग ज्ञान पुर्याउने थिएन। प्राचीन किराँत इतिहास यत्रो ग्रन्थ छ, त्यसमा मात्रै हाम्रो पहिचान किराँतीहरूको। अघि मैले नै जम्बूद्वीप उत्तराखण्डदेखि लिएर यस भेभाग भूखण्डमा राज्य गरेको हिन्दू र हामी किराँतीहरू मिलेर आएको, हाम्रो पालो पालो राज्य पनि भएको छ, पालो पालो हार जित पनि भएको छ, मिलेर पनि बसिया छौँ, जुधेर पनि बसिया छौँ। हामी नै हो। मङ्गोलियनसँग पनि जुधेका छैनौँ, चाइनिजसँग पनि जुधेका छैनौँ, गोरासँग पनि लडाइँ गरेका छैनौँ। पालो पालो राज्यको लागि लडेको नि अहिलेको नेताहरू लड्छन् नि। राज्य सत्ताको बाहेक धर्ममा, जातीयमा लडाइँ अहिलेसम्म भएको कहीँ छ भने बताउनुहोस्? छैन। हामी धार्मिक सहिष्णुता, जातीय प्रपन्नचार्यले चाहिँ मुन्दुमलाई कसरी लिनुहुन्थ्यो, कसरी हेर्नुहुन्थ्यो? मुन्दुम, किराँतीहरूको मुन्दुम पनि एउटा ग्रन्थै हो, तर वेदसँगको यो सामिप्यता राख्दछ भन्ने उहाँको भनाइ हो। वेदसँगै सामिप्य, हिन्दूहरूको वेद। महागुरु फाल्गुनले पनि वेदको फेद मेरो हो भन्नुभएको छ। नजिक नजिक सुन के अघि सानीमा र ठुलेमा भने जस्तो। बैरागी काइलाले चाहिँ कसरी व्याख्या गर्नुभयो? फेरि उहाँले छुट्टै व्याख्या गर्नुभयो भने उहाँले चाहिँ धामी झाँक्रीहरूको कामेर त्यो जप्ने तन्त्र मन्त्रहरूको बोके बाहेक अरू उहाँले कहाँ अध्यात्म खोजे गर्नु भएन नि त बिचरा। ऊ अध्यात्म जान्ने पनि होइन, ऊ त कवि हो। कवितामा बग्ने कवि क्या, जहाँ नपुगे रवि, त्यो खालको उनी। अनि उनले गरेको चाहिँ यो ढ्याङ्ग्रो थाल रोकेर बस्ने छैनन् धामीहरू। तपाईँ पनि त बोका काटेर खुन पिउनेहरू छन् त। ढ्याङ्ग्रो ठोक्ने पनि छ कि छैन त, कार्की सार्की लार्कीहरू जम्मै। त्यस्तै हाम्रो धामीहरू जति छन् नि, धामी भनेको त कामेर जोखेर भन्नेहरू भनेको अल्पज्ञानीहरू को चाहिँ खोज गर्नुभएको छ। त्यो चाहिँ कल्चर, संस्कार, संस्कृति चाहिँ ज्ञान होइन नि त। त्यसले मोक्ष हुने होइन, त्यो कर्मकाण्डी मात्रै हो नि त। कर्मकाण्ड र ज्ञानकाण्ड फरक फरक विषय हो नि त। अब किराँत संस्कृति, किराँत धर्म, मुन्दुमलाई हामीले राष्ट्रिय धारमा चाहिँ कसरी जोड्न सक्छौँ? होइन, अब अघि नै भने नि त, राष्ट्रिय जनगणनामा 68मै चौथौँ किराँत धर्म राष्ट्रिय धर्ममा आयो। अरे 66मा त महागुरु फाल्गुनन्द 16औँ राष्ट्रिय विभूति मान्यता छ। उहाँको जन्म जयन्तीलाई बिदा भनेर केपीजीले नै घोषणा गरेको छँदैछ। अब त्यति मात्रै होइन, हाम्रो जग एउटै हो। अघि मैले भने नि वेदव्यास तनु, तनु भनेको त तेनेहाङले राज्य गरेको हाम्रै किराँत राजाको नामबाट न तनु। तेनेहाङ हो नि त खास गरी। त्यहीँ जन्मेको जनजातिकै छोरा हो। बुबा पराशर ऋषि, आमा माझेनी, आदिवासी हो।
आदि धर्म हो, किराँत पनि आदि। अब बुद्ध यहीँ लुम्बिनी जन्मिएको शुद्धोधन राजाको छोरा, बुद्ध धर्म यहीँ 3टा बुद्ध धर्म विश्वविद्यालय अथवा त्रिपिटक विश्वविद्यालय, हिन्दू संस्कृत विश्वविद्यालय, किराँत मुन्डुम विश्वविद्यालय, यो त्रिबीज चाहिँ त्रिशक्ति, त्रिकोण, त्रिलोक, त्रिशूल, त्रिधर्म त यहाँको आदि धर्महरू हुन्। यो एक भएर अरू धर्म चाहिँ अतिथि देवो भव, उनीहरूले हामीमाथि राज्य गर्नु पाउने अधिकार हुँदैन। तपाईँको घरमा आउने पाहुनाले उनले मनपरी बोल्नु पाउँछ, मनपरी खानु पाउँछ, मालिक हुन पाउँछ। तपाईँले जे दिनुभयो त्यो स्वीकार गर्नुपर्छ। तपाईँले पनि अतिथिलाई खेदाउनु पाउनुहुन्न। अन्य धर्महरू, मुस्लिम धर्म, जैन धर्म, तपाईँको के अरे अरू पारसी भयो, क्रिस्चियनहरू भयो, हाम्रो अतिथिहरू। तर हामी तपाईँले अघि 3वटा त्रिमूर्ति 3 जे भनेर कुरा गर्नु भने ती आपसमै हामीले एकअर्काप्रति नै शङ्काको दृष्टिकोणले हेर्ने, किराँतहरूले हिन्दूहरूलाई चाहिँ नबुझ्ने, हिन्दूले किराँत नबुझ्ने, बुद्ध नबुझ्ने गर्दाखेरि अलिकति अप्ठ्यारो भयो। त्यही कुरा त मैले विश्व हिन्दू महासङ्घलाई बार भनेको अहिले देख्यो र। किन त्यस्तो अविश्वास पैदा भएको छ? विश्व हिन्दू महासङ्घ भनेको 81% अत्याधिक जनगणना जनसङ्ख्या भएको विश्व हिन्दू महासङ्घले एकै दिन एकै समयमा पशुपति मिलाएर राजा ज्ञानेन्द्रलाई प्रमुख अतिथि बनाएर उद्घाटन गरे। राजतन्त्रको शिरोधार्य गर्दै त्यही समय त्यही खुला मञ्चमा आर्यन सनातनहरूले गणतन्त्रको राष्ट्रपति विद्यादेवी भण्डारले गरे। तपाईँलाई थाहै होला त, एकै दिन एकै समयमा 2टा धारलाई समेटेर गरेको शक्तिशाली विश्व हिन्दू महासङ्घ चाहिँ किन सुतेर बसिरहेको? तपाईँहरूले नेतृत्व गर्नुहोस्, हामी पछि छौँ भनेर त शङ्कर पाण्डे जान्नुहुन्छ होला? जान्छु। उहाँ आउनुभयो, मलाई भन्नुभयो सहयोग हामी एक हौँ। जनजातिहरूको त तल हैसियत छैन, हाम्रो राजा पनि छैन, धन पनि छैन, जन पनि छैन। हामी चाहिँ धेरै तल छौँ, 18औं शताब्दीदेखि मुनि छौँ। नामै जनजाति, तपाईँहरू उच्च हुनुहुन्छ, तर हामी जति बुझेकोले सहयोग गर्छौँ, कमान्ड गर्नुहोस् भनेर भनेको छु। अर्को के अरे बौद्ध भिक्षु महासङ्घ, बौद्ध भिक्षु महासङ्घले मलाई चिन्छन्, उहाँहरूलाई पनि भनेको छु। बौद्ध भिक्षु महासङ्घ, विश्व हिन्दू महासङ्घ, विश्व किराँत महासङ्घ, हाम्रो यो 3टा महासङ्घहरूको त्रिदिवसीय हो कि 1 हप्ता 1 महिना यहाँ अन्तर धार्मिक सम्मेलन हुनुपर्छ, त्यो तयारी पेपर वर्क गर्नुपर्छ। म किराँत धर्म दर्शनको विषयमा, मुन्डुम विषयमा हामी एक भएर जाने, हाम्रो खुन नुन सुनदेखि लिएर सम्पूर्ण तन मन जन बोली वचन र कर्म एक गराउने, यो हात चाहिँ यस्तो पन्जा छ नि 5वटा, यसलाई चाहिँ एक गराउने म किराँत धर्मको पेपर वर्क प्रेजेन्टेसन गर्छु। विश्व हिन्दू महासङ्घले एउटालाई अराओस्, बौद्ध सङ्घले 3टा पेपर वर्क गरेर एकता भएर मार्ग चित्र दर्शन गरेर यो हामीमाथि अनावश्यक शासन गर्नेहरूलाई कुशासन त बनाइदिनु पर्यो नि त। तपाईँहरूले हिन्दू राष्ट्र स्वीकार्य छ? होइन, अब किराँत धर्मले किराँत राष्ट्र खोज्छ, हिन्दू धर्मले हिन्दू राष्ट्र खोज्छ, बुद्ध धर्मले बुद्ध राष्ट्र खोज्छ। कसरी मिल्ला त कुरो? त त्यसको लागि त अघि भनिन 3 हप्ता हो कि 1 हप्ता त पेपर वर्क गर्नु पर्यो, मिलन बिन्दु खोज्नु पर्यो। मपैवादी भयो भने त हिजोकै स्थिति घट्छ फेरि। म हिन्दू मात्रै, मलाई चाहिँ यहाँ खुट्टामा डोक, हामी चाहिँ ठुलो भन्नु थाल्यो भने किराँत मान्दैन, किराँतले फेरि म मात्रै भयो त यहाँ किराँत देश हो, म किराँत एलम्बर चाहियो भन्दा हिन्दू मान्दैनन्। अब हामी 2टा मात्रै हिन्दू र किराँत मिलेपछि हुन्छ भन्दा बुद्ध पनि मान्दैन। त्यसै गरी बुद्ध भिक्षु महासङ्घ 200 कन्ट्रीमा छ, शक्तिशाली नै भन्नु पर्यो। विश्व हिन्दू महासङ्घ नै विश्वमै छ, किराँत धर्म पनि अहिले करिब 20 राष्ट्रमा त छ, अमेरिकादेखि अस्ट्रेलियासम्म छ, हाम्रो पनि ठुलो सञ्जालको रूपमा भइसक्यो। राज्यमै यहाँ पनि गणनाले 4थौं आइसक्यौँ। त्यस कारणले यो त्रिविध शक्तिलाई एक गराउने मुक्तिदाता चाहियो मेरो चाहिँ सन्दर्भमा, मेरो चाहिँ भनाइ हो भने। अब
लियोनियल कप्लानले पूर्वी नेपालमा लिम्बूहरूको किपट र सामाजिक फेरबदल भन्ने अङ्ग्रेजी किताब लेखे नेपालीमा लेखेका रहेछन्। यसमा तपाईँ के भन्नुहुन्छ? यो होइन, त्यो किपट भनेको त किराँतीहरूको किपट भनेको अचल भूमि। किराँतीहरूको पटभूमि कसैले बेच्नु खोसाउनु मास्नु नपाइने। अहिले पनि त किपट प्रबन्धबाट के अरे एउटा पर्साइले पिएचडी नै गरेको छ नि त। त्यो भनेको अरुण पूर्व मेची पश्चिमको सीमित एरियाको सन्दर्भ हो। त्यति भने त नेपाल होइनलाई नहोला नि त। त्यो त एक प्रदेश पनि भएन होइन। एक प्रदेश त उता साङ्गासम्म आउँछ नि त तपाईँको ओखलढुङ्गासम्म। त्यसो भएको हुनाले त्यो पूर्वीय लिम्बुवानको एक जाति, एक भाषी, एक संस्कृति, एक भूमिको सानो एक पाटा मात्रै हो, पार्ट वाइज। यो मेरो हात, यो देब्रे सम्पूर्ण म हुँ त, पाटा मात्रै हो नि। यो त काट्यो नि म बाँच्छु है। अब यो नि अर्को पाटा खुट्टा, त्यस्तै पार्ट पार्ट वाइजबाट पार्टी बने जस्तो एउटा दर्शनबाट कयौँ पार्टी बन्छ नि त। उदाहरण छ कम्युनिस्टको 28 पार्टी छ एउटा दर्शनबाट। त्यस्तै एउटा पार्टको बारे खोजी गर्यो, त्यो सीमित हो, असीमित होइन। अघि हामीले भनेको त असीमितको कुरा पो गऱ्यौँ त। मेची महाकाली मात्रै होइन, ग्रेट नेपालको कुरा गऱ्यौँ, ग्रेट किराँतको कुरा गऱ्यौँ। तपाईँको जम्बुद्वीपदेखि उत्तर हिमवत खण्ड, तपाईँको तिब्बतको पामिर गाठो दक्षिण, बर्मा पश्चिम, अफगानिस्तान पूर्व, विशाल हाम्रो स्वामित्व, हिजो भूस्वामित्व, हाम्रो अस्तित्व, हाम्रो पारमिता, हाम्रो त्यो बेलाको अस्तित्व, व्यक्तित्व, कृतित्वलाई उजागर गरौँ, एक भौँ। यो सीमाभित्र अनेक पलाएर आउनेहरूले हाम्रो अमेलता, हाम्रो विमतिको के अरे फाइदा लिएर यहाँ हामीलाई त निल्नु आँटिसके भन्ने कुरा पो त। अब राजा चाहिन्छ भने राजाले जनजाति 59 जनजातिहरूको बारे कस्तो सैनिक सम्बन्ध राख्छ स्पष्ट आउनु पर्यो नि। मैले एकपटक ज्ञानेन्द्रको सचिव पशुपति भक्त होइन होइन, त्यो त मुख्य सचिव भयो, उसले पनि चिन्छ। तिमल सिन्हा नि, सागर तिमल सिन्हा अहिलेको। पशुपति त बाहिर बसेका छन्, घरै जाँदछ नि। अनि मैले दर्शन मागेँ, कुनै के र के कहाँ सिङ्गापुर आएर कहाँ आएर भन्नु थाल्यो। अनि मैले व्यङ्ग्य हाने पुस्तकहरू पनि। होइन, जनजातिले राजा कहिले भन्नु पाउने हो भनेको बोलेन। भन्ने बेलामा नेपाली राजा नेपालीप्रति, नेपालीप्रति नेपाली राजा भन्ने, गर्ने बेलामा हिन्दू राजा भन्ने। त्यसो गर्दा त अरू धर्महरूले आफ्नै राजा खोज्ने पर्यो नि। त्यसको नेपाली राजा भन्नुलाई, बुद्धको पनि राजा हो भन्नुलाई, किराँतीको पनि राजा हो भन्नुलाई त त्यस किसिमको अन्तर सम्बन्ध कायम गर्नु पर्यो कि परेन? पर्यो। मैले अघि नै भने 7 दिन कि 1 महिना अन्तर्गोष्ठी संवाद गर्नुपर्छ पेपर वर्क सहित, अनि त्यो सम्भव हुन सक्छ। मैले एकपल्ट डाक्टर तुलसी गिरीसँग म साह्रै मिल्थेँ, गएको थियौँ भेट्नु घरमा बिचरा। अनि शेरमाजी म त राजावादी हुँ भन्यो। होइन कुरा त ठिक, तर तपाईँ कोठामा बसेर चुलामा बसेर राजावादी हुँ भन्दा त यस्तो लोपार्छन्। पेपर वर्क गर्नुहोस् न, किन आज राजतन्त्रको आवश्यकता पर्यो? अन्तर्राष्ट्रिय बौद्धिकहरूलाई पेपर प्रेजेन्टेसन गर्नु लाउनुहोस् न, गोष्ठी गराउनुहोस्। ल म पनि एउटा पेपर वर्क गर्छु, म पनि तयारी छु। किन यसको औचित्यबारे, यसको महत्त्वबारे, यो 21औं शताब्दीमा राजतन्त्रको किन आवश्यक पर्यो नेपालको सन्दर्भमा चित्तबुद्ध सबै बौद्धिक, सबै राजनीतिज्ञहरूलाई पनि काट्नु नसक्ने गरी नि यथार्थवादी। त तपाईँ कुनामा बस्ने म राजावादी हुँ भन्दा त मुक्लोपारवादी हुन्छ। त्यसो त भएन गिरिबाबु। ल कन्फरेन्स गर्नुहोस्, हलमा बुक गरेर 3 दिन 4 दिन बसौँ।
त्यो राजा बादिङ भन्ने कोठामा लुक्ने अब त्यसरी विश्व हिन्दू महासङ्घ बन्छ अफिसमा बसिरहेछ अनि ठुलो पदले उपरखोट लिएर बस्दा हेर्नुहोस् त जर्किलो प्रतिष्ठान जन्मिया छ धर्मसभा नेपाल जन्मिया छ थाहै होला अर्को के अरे प्रकृति संस्कृति संस्था जन्मिया छ तपाईँको हिन्दू धर्म दलितहरूले भक्तपुरमा अर्को स्थापना गरेका छ नारायण पोखरेल हाम्रो दिनबन्धु बाबुको बाबुले अर्कै उ बनाएको छ त्यहीँ तपाईँको के अरे विश्व हिन्दू महासङ्घ दुईवटा छ विश्व हिन्दू महासङ्घ दुईवटा छ तपाईँको मन्दिरमा निच जाति छिर्यो भने कुटै खाएका छन् बाहुनको छोरी ल्याएको भने के अरे सम्धीलाई कटै खाएका छन् अनि के भन्छ ती पशुपतिमा हिन्दू बाहेक प्रवेश निषेध भनेर लेखिएको छ अनि चेमेले छोको पोडेले नखाने पोडेले खाएको बादीले नखाने बादीले छोको माझीले नखाने माझीले छोको दमेले नखाने दमेले छोको सार्कीले नखाने सार्कीले खाएको कामीले नखाने कामीले छोको राईलिम्बूले नखाने राईलिम्बू छोको छेत्रीले नखाने छेत्रीले छोको जैसीले नखाने जैसीले छोको बाहुनले नखाने यो 13वटा श्रृङ्खलाको जुन छुट छ अछुत छ यो 21औं शताब्दीमा केन्या मानव एक जाति भयो ककेसन मानव अर्को जाति भयो पेकिङ मानव बेजिङ मानव अर्को जाति भयो जाभा मानव 4 मानवहरू 4 ठाउँमा जन्मेको सृष्टि विज्ञान मानव विज्ञानले भन्छ मेरो जिल्लामा घिमिरे दमाई छ कल लिएर बसिया छ किन त्यो घिमिरेबाट खसेको रहेछ अब नि यो त तपाईले त्यहाँ भित्र भएको विभेदको कुरा गर्नुभयो अब मुन्दुममा मैले कहीँ कतै सुनेको थिएँ मुन्दुममा झन्डाको व्याख्या गरेको छ मुन्दुममा हाम्रो किराँत धर्म आत्मानन्दले नै किराँत धर्मको झन्डा स्थापना गर्नुभएकोले त्यहाँदेखि यता मात्रै छ बाँकी त पहिले त प्राचीनता कस्तो थियो कसलाई थाहा छैन अहिलेको यही हो तपाईँहरूको हाम्रो त लिपि नै पहिले यहाँको लिपि छैन सिद्धियौँ अब निशा शब्दको अर्थ के हुन्छ लिम्बू भाषामा झन्डा हो चिन्ह छोटकरीमा अब धार्मिक निशा बन्नुलाई धार्मिक झन्डा भयो हेर्नु चाहिँ निशा भनेको त इन्डिकेट गर्ने अब राजनिशा भन्दा निशा भन्दा त राजनीतिक झन्डा भयो झन्डा त झन्डा बेग्लै बेग्लै भयो नि हाङ निशा र माङ निशा निशा इज इक्वल टु सङ्केत हो राजनीतिको निशा राजनीतिक झन्डा भनेर बुझ्नु पर्यो धर्मको निशा साम्य निशा धर्मको झन्डा रहेछ भन्नु पर्यो निशा शब्द चाहिँ प्रयोग मतलब सङ्केत चिन्ह अब यो हाम्रो धार्मिक चिन्ह के भयो किराँतको धार्मिक चिन्ह झन्डा निशा यसलाई चाहिँ साम्य निशा भन्छौँ अब देउताको निशा छ नि फेरि हिन्दू धर्ममा निशाको त प्रयोग हुन्छ नि होइन निशान भन्ने र निशा भन्ने एउटै हो निशान टार्गेटकै कुरा आयो त्यति मात्रै होइन हामी अब यो टोपी भन्छौँ तपाईँले टोपी भन्नुहुन्छ नि त त्यसरी जस्तो त्यस्तो हाम्रो शब्द हामी मनासा भन्छौँ मान्छेलाई तपाईँ मनुष्य भन्नुहुन्छ नि मनासा भन्ने भाषा मात्रै फरक हो मनुष्य अलिअलि त्यो पनि त्यति लामो होइन मुरा हामी तपाईँ मुख नभो तपाईँ नाक मनासा मनुष्य अब स्कन्द पुराणमा चाहिँ नि नगराखण्डमा किराँतलाई शिवका गण पनि भने रहेछ हो त किराँतहरू शिवका गण हुन् भक्त हुन् हामी गणवादी नै हो भनेर भनेको छ धेरैले होइन हजुर अघि मैले भने नि शिवशङ्कर बोलेको जनात शम्भु किरातेश्वर महादेव एउटैको नाम हो अब स्वस्थानीमा त्यसरी तपाईँहरू किराँत र किराँतिनीको रूप धारण गरेर महादेवै हिँडेको हामीले पढ्यौँ अघि पनि भइहाल्यो भने यी सबै कुराहरू गर्दा हामीले जति छलफल गऱ्यौँ जति बहस गऱ्यौँ हिन्दू र किराँतहरूको संस्कृति एउटै रहेछ खालि भाषा मात्रै फरक रहेछ अब मिलेर जाने अब तपाईँले 7 दिन 15 दिन बसेर गोष्ठी गरौँ भन्नुभयो होइन अब यी दुई बिच मिलेर हामी नेपाली हामी एउटै हो भन्ने अवस्था आउँछ कि आउँदैन त्यसको लागि तपाईँहरू के गर्नुहुन्छ यो जरुर पनि हो र क्रिस्चियनको बढ्दो बेलैमा दृष्टिकोण पुर्यायौँ भने अघि नै मैले भने आयु नै बताइसकेँ 20 देखि 30 वर्षमा हामी यहाँसम्म त निलिसक्यो अब यो टकम सत्रिनेपछि प्राण जान्छ अब बेलैमा सोध्नुपर्छ प्राण जान्छ यस कारणले यसको लिडरसिप विश्व हिन्दू महासङ्घले गरोस् भनेर मैले बार अफिसमै गएर बोलेको बाँसगढीमा म विश्व
किराँत धर्म सङ्घको संयोजक त म आफै छु। बौद्ध भिक्षु महासङ्घहरू छँदैछन् काठमाडौँमै, लुम्बिनीमा छन्। गोष्ठी गर्ने तीनवटा एक ठाउँमा आउनु पर्यो। त्यसको सार विज्ञप्तिमा, घोषणामा के विषयले हामीलाई नङचिरा फङ्चिरा के रोग लागेको छ हाम्रो मानसिकतामा, धार्मिकतामा, स्वतन्त्रतामा, राजनीतिमा, देवनीतिमा, हाम्रो भूस्वामित्वमा, यो हिम श्रृङ्खलाको काखमा नेपाल भनेर बसेका हामी नेपालीहरू, आर्यनहरू, किराँतीहरूलाई कसको चलखेलले हामी खर्लप्पै हामी जाँदैछौँ। यो बेलैमाथि बुझिएन भने भविष्य हाम्रो अन्धकार छ। त्यो दार्शनिकता, दूरदृष्टिकोण हुनु पर्यो विश्व हिन्दू महासङ्घले पहिलो नम्बर, किराँतले त म बोलिराखेको छु र बुद्ध विश्व महासङ्घ पनि बोल्नु पर्यो। तीनटा त्रिवी शक्ति हाम्रो प्राणाधार हुन्। हामी एक भएर जानुपर्छ। कल्चर इज चेन्जेबल। हाम्रो संस्कार नमिल्दैमा अनेक होइन, दर्शन एक हो, धर्मको सार एक, धार अनेक भएर पनि यो परिस्थितिमा एक नभई कुनै पनि विकल्प छैन। यति भनेर समय दिनुभयो। आम दर्शकलाई, आम नागरिकलाई वास्तविक यो भित्रका कुराहरू चिरफार गरिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद छ। यसरी मेरो विचारहरू सबैलाई राख्ने मौका दिनु धन्यवाद छ। सेवा र नमस्कार।